बाहर 13 घंटासम था नहीं होते हैं पानी भी खाइन दिशा पिशा लाए था होते कोई बेला तस्त बानी काम करे भर एक्ल बस् राोन कि यो मं साथी कोई न कोई चाहिए टीममें बस् पाएन एकोर सकता बिहान बस को अफिस में बस मं एकचोटी रात पर्च एक दुई बजी रहो हे तो होना तो काम होने तस्त हो क्या क्रेज नहीं हो आज फोन कराखे था नहीं थे होना सरला अब हामीले आज को सेशन लाई मैं अलि इंट्रोडक्शन टाइप को करें हाई किनभने के पढ्दैछौं के गर्दैछौं हामीलाई थाहा नहुन सक्छ धेरैजनालाई र मैले धेरै कुराहरु शेयर गरेका छु त्यो कुराहरु म इभिनिङमा तपाईहरु मलाई फेसबुकमा उ गर्नुस् है प्राय धेरै जना पहिलेदेखि कनेक्ट हुनुहुन्छ कति जना त धेरै वर्ष हजुर त्यही हो त्यही हो त्यही ग्रुप हो हजुर हजुर अनि त्यसमा म डे वाइज तपाईहरुलाई भिडियो राखिदिन्छु है अब कति जना मलाई चाहिँ कस्तो चाहियो भने कन्फर्म म 15 दिनसम्म एकदम ठ्याक्कै 3 देखि 6 है बरु बढ्छ भन्ने कोसिस गर्नुस् म चाहिँ रेडी हो मेरो लागि टाइमको त्यस्तो केही बाउन्ड्री छैन कहिले पनि हैन एक छिन में कई गरिहालौं भन्ने छैन राम्ररी गाइड गरौं भन्ने मेरो चाहिँ आफ्नो फोकस हो टाइम तपाईहरुले म्यानेज गर्नुस् उताको मेरो अर्को बयान को चाहिँ आफ्टरनून को चाहिँ लगभग 5-7 दिन में क्लियर हुन्छ त्यहाँदेखि अलि अगाडीदेखि नि यहाँ सुरु गर्न चाहनुहुन्छ भने त्यो पनि ठीक तपाईहरुको कस्तो कम्फर्ट हुन्छ आफै म्यानेज गर्नुस् मेरो लागि चाहिँ कुनै पनि टाइम ठीक छ अनि कन्सेप्चुअल कुरा त मैले भनिसके है अब हामी चाहिँ सबनेटिङ बाट सुरु गरौँ अनि पॉइंट तिर लाग्नु पर्छ किनभने गएर तपाईले एटलिस्ट 4-5 घंटा पढ्नको लागि केही फाउन्डेसन चाहिँ मैले बनाइदिनु पर्छ आज र कति जना कन्टीन्यू 15 दिन आउन भ्याउनु हुन्न मैले फोकस गर्न सक्दिन भन्नुहुन्छ भने लगभग 12-14 दिन सम्मको चाहिँ हैन उहरु म शेयर गर्दिन्छु 14 दिन जतिको रेकर्डहरु छ त्यो शेयर गर्दिन्छु तर त्यसमा चाहिँ राउटिङ र स्विचिङको कोर चाहिँ छैन कपी ल्या छैन सबैले भोलि देखि कपी सपी ल्याउनु किनभने किवर्डहरु चाहिन्छ त क्याल्कुलेसन हो अब नेटवर्क डिजाइनिङको पार्ट ल मैले आईपी एड्रेस देखि नै कभर गरिदिनु पर्ला सरले ल आईपी एड्रेसिंग को बारे में म कवर गर्दैछु है सुरू में आईपी एड्रेसिंग हाई अहिले हामीले सुरु गर्न आटेको च्याप्टर चाहिँ आईपी भन्ने बित्तिकै इंटरनेट प्रोटोकल एड्रेस भनेर बुझिन्छ है आईपी भनेको इंटरनेट प्रोटोकल है अब खास आईपी को काम के हो त आईपी के हो हैन आईपी किन चाहिन्छ आईपी ले गर्छ चाहिँ के खासमा हैन अब यो भन्दा अगाडि चाहिँ हामीले अलि नन टेक्निकल तिर बढाइ जाऊ हैन सिधै टेक्नोलोजी मा इन्ट्री नगरौ हामीले कसैलाई अहिले त मेल को जमाना छ है अब पहिले चाहिँ हाम्रो चिट्ठी पठाउने हैन अहिले पनि छ होला कार्यालयहरु अरु नै कामहरुमा अहिले व्यस्त छन् हैन पहिलेको जस्तो सिस्टम अलिकति हटिसकेको छ डिजिटल कम्युनिकेसनले गर्दा चिट्ठी पठाउँदाखेरि आफ्नो यो बाटो यो एला पठाउने हैन
फ्रम टू भन्ने हुँदै हुँदैन, यो सोर्सबाट यो डेस्टिनेसनमा पठाउने भन्ने हुन्थ्यो नि। सोर्सको पनि त एड्रेस चाहियो चाहिएन, डेस्टिनेसनको पनि एड्रेस चाहियो। ल सोर्स एड्रेस डेस्टिनेसन एड्रेस ठ्याक्क खाममा लेखियो, अनि बिचमा चाहिँ अब होइन चिठी छ कि छैन, हाम्रो डाटा छ नि हो, त्यहाँभित्र डाटा छ हो। यो चाहिँ सोर्स डेस्टिनेसनको एड्रेस हामीले टक्क लेख्छौँ, अनि त्यो चिठीले बेरेर राखेको हुन्छ कि, त्यो बेरेर राख्नु न इन्क्याप्सुलेसन भनेर भन्छौँ, यता प्रोग्रामिङमा इन्क्याप्सुलेसन। त्यो पनि बुझेन भने बिरामी हुँदाखेरि हामी क्याप्सुल खान्छौँ नि, भित्र गोली राखेको हुन्छ कि हुँदैन, त्यो इन्क्याप्सुलेसन हो कि होइन हो। त्यसरी नै डाटालाई जसरी चिठीभित्र हामीले होइन एउटा खामभित्र चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसनहरू राखेको हुन्छ, ऱ्याप गरेर बेरेर राखेको हुन्छ, त्यसरी नै नेटवर्किङमा टेलिकम्युनिकेसनमा होइन सोर्स एड्रेस डेस्टिनेसन एड्रेस होइन यसरी लेखेर त्यहाँ त्यो एउटा फर्मेटले त्यसलाई बेरेर भित्र अरू फर्मेटहरू छन्। नर्मली हेर्दा चिठीभित्र अर्को चिठी होला, त्यहाँभित्र अर्को चिठी होला, लास्टमा इन्फर्मेसन होला, त्यो अलग कुरा हो होइन। त्यसरी नै हाम्रो कम्युनिकेसनमा पनि सोर्स एड्रेस डेस्टिनेसन एड्रेस यसरी चाहिन्छ। सोर्स एड्रेस भन्नाले सोर्स आइपी एड्रेस चाहियो होइन, एउटा हुलाक अफिसले त उसले फिजिकल लोकेसन होइन कुन जिल्ला होइन कहाँ जाने कुन जिल्लाबाट कुन जिल्लामा अनि त्यहाँदेखि भित्रको अझै सब लोकेसन भित्रभित्र हुँदै हुँदै, हाम्रो पनि त ठुलो देशलाई धेरैवटा नेटवर्कमा बाँडे जस्तो छ कि छैन, सानो सानो डिभिजन गराएको छ नि, म्यानेजेबल युनिटमा बनाएको छ कि छैन हो। त्यस्तै यहाँ अब नेटवर्किङमा पनि एड्रेसमा त्यस्तै नै हुन्छ, तर हामीले डाटा कम्युनिकेसन गर्दा खास के हुन्छ भन्दा सोर्स एड्रेस मेरो सोर्स आइपी हो डेस्टिनेसन आइपी हो भनेर हामीले पठाउनुपर्छ। सोर्स आइपी एड्रेस डेस्टिनेसन आइपी एड्रेस यसरी हामीले अनि बिचमा चाहिँ डाटा हुन्छ है, यसरी हामीले गरेको हुन्छौँ न यसरी ल सोर्स एड्रेस डेस्टिनेसन एड्रेस ल सोर्स एड्रेस डेस्टिनेसन एड्रेस बिचमा डाटा, बिचमा डाटा जे पनि हुनसक्छ, तपाईँले कल गरेको डाटा हुनसक्छ, कसैले पिङ गरेको हुनसक्छ, कनेक्टिभिटी चेक गरे हुनसक्छ, कसैले वेब ब्राउजिङ गरेको हुनसक्छ, कसैले के गरे हुनसक्छ, तपाईँ ह्याकर हो भने एट्याक गरेको डाटा हुनसक्छ, जे पनि हुन्छ कि हुँदैन होइन। अपरेटिङ सिस्टममा अपडेटहरू गर्दै हुनुहुन्छ होइन, आफ्नो चाहिँ जस्तै तपाईँको मोबाइलहरूमा अपडेटहरू भइरहेको हुन्छ, त्यो अपडेटको डाटा हुनसक्छ, डाटामा जे पनि हुन्छ कि हुँदैन हो, इन्फर्मेसन कुनै पनि हुनसक्छ। तर यो यतापट्टि सोर्स आइपी डेस्टिनेसन आइपी राखेर बिचमा यसरी डाटा राखेर यस्तो खालको फर्मेटलाई जस्तै मैले एउटा ब्यागमा लेखिदिएँ होइन, यस्तो यो ठाउँबाट यो ठाउँमा चिठी यो ब्याग जाँदैछ भनेर कसैलाई पठाइदिएँ है, कुनै बाटोमा मैले गाडीलाई दिएँ, गाडी त मिडिया भयो नि त, नेटवर्कमा चाहिँ त्यो गाडीको ठाउँमा हाम्रो के हुन्छ, फाइबर अप्टिक हुन्छ, वायरलेस हुन्छ, ब्लुटुथ हुन्छ होइन, इन्फ्रारेड हुन्छ, सेटेलाइट कम्युनिकेसन जे पनि हुनसक्छ नि होइन, कपर केबल हुनसक्छ होइन, नेटवर्कमा त्यस्तो कुनै पनि मिडिया हुनसक्छ भन्नाले कम्युनिकेसन गराउने कुनै पनि हुनसक्छ। तर हाम्रो यो फर्मेट चाहिँ बिचमा डाटा छ, एकपट्टि सोर्स आइपी अर्कोपट्टि डेस्टिनेसन आइपी यस्तो छ भने यसलाई हामी के भन्छौँ, प्याकेट भन्छौँ होइन। कस्तो प्याकेटै फ्लो भएन हौ, फाइबर अप्टिक त एकदम घुमेछ भनेर भन्छौँ नि होइन, त्यहीँ लस भएछ डाटाहरू भनेर भन्छौँ भन्दैनौँ, त्यो प्याकेट फ्लो हुन नसकेको भन्नाले प्याकेटभित्र के छ त, डाटा छ हो। यो एउटा फर्मेट हो, यहाँ जे नै भए पनि हामीलाई चाहिँ सोर्समा के नै चाहिन्छ त, आइपी चाहिन्छ, डेस्टिनेसनमा पनि आइपी नै चाहिन्छ, कहाँबाट कहाँ जाँदैछ होइन, कुन ठाउँबाट कुन ठाउँ जाँदैछ। अब मेरो सिस्टमको आइपी कुनै एउटा आइपी छ 192.168.1.2 आइपी छ होइन, अनि यो आइपीबाट चाहिँ मैले कुनै पनि कुराहरू फाइलहरू राउटरमा पठाएँ, हाम्रो वायरलेस राउटर हुनसक्छ, केबलबाट जोडेर हामीले युज गरेको हुनसक्छ होइन, कुनै पनि राउटरमा पठायौँ भने राउटरको एड्रेस 1.1 छ भने यहाँदेखि यहाँ पठायौँ भने यो के भयो त, सोर्स भयो, सोर्स आइपी भयो, यो के भयो, डेस्टिनेसन आइपी भयो, यसरी कम्युनिकेसन भइरहेको हुन्छ। अब यहाँ खासमा हामीले कहाँबाट पठाएको, कहाँ जाँदैछ होइन, सोर्स डेस्टिनेसन भनेर आइडेन्टिफिकेसन त हुनु पऱ्यो नि त, केही न केही सोर्स भनेको के हो त, कसरी बुझ्ने त, अब हुलाकले लोकेसनले बुझ्छ अनि यो डिस्ट्रिक्टभित्र यस्तो यस्तो भनेर, तर हाम्रो डिजिटल कम्युनिकेसनमा त आइपी एड्रेसले बुझ्नु पऱ्यो नि, परेन यसरी आइपी एड्रेसले बुझिन्छ। अब यही डाटालाई हामीले ट्रान्सफर गऱ्यौँ, यति यो प्याकेटलाई ट्रान्सफर गऱ्यौँ भने यो ट्रान्सफर हुँदै हुँदै कुनै पनि राउटरमा जान्छ, राउटरले खोलेर हेर्छ, यसरी हेर्छ, ओहो सोर्समा यो रहेछ, यो ठाउँदेखि आएको रहेछ, डेस्टिनेसन हेर्छ, मसँग जोडिएको छ डाइरेक्टली छ भने फरवर्ड गरिदिन्छ, ल मेरो आफ्नो ल्यान्डमा छ, मेरै नेटवर्कमा छ भनेर, छैन भने अब राउटरले त हेर्छ नि त, राउटिङ हेर्छ,
कुन बाटो चाहिँ बेस्ट हो भनेर हेर्छ राउटरले, राउटरले त राउटिङको काम गर्छ, राउटिङ भनेको चाहिँ सबैभन्दा बेस्ट पाथ चाहिँ कुन हो भनेर पत्ता लगाएर त्यतैतिर फरवर्ड गरिदिन्छ ट्राफिकलाई। त्यो फरवर्ड गर्नको लागि राउटरले पनि के हेर्छ त, आइपी नै हेर्छ। भनेपछि हामीले सुरुमा एड्रेस पनि के राखेर पठाउँदो रहेछौँ, आइपी राखेर पठाउँदो रहेछौँ, सोर्स आइपी, डेस्टिनेसन आइपी, यसरी हामीले डाटालाई यस्तो फर्मेट बनाएर पठाउँदाखेरि चाहिँ बिचको राउटर डिभाइसहरूले हेरेर अर्को राउटरमा पठाइदिन्छ, अर्को राउटरमा पठाइदिन्छ, लास्टमा हाम्रो चाहिँ घरमा भएको कुनै मोबाइलहरूमा होइन डाटाहरू रिसिभ हुन्छ। उसले पठाउँदा पनि सोर्स आइपी यो भयो, डेस्टिनेसन आइपी चाहिँ मेरो कुनै घरको अर्को अर्को एरियाको कुनै पनि साथीको मोबाइलको आइपी, ल्यापटपको आइपी छ भने यहाँदेखि यो सोर्स हुन्छ, त्यो अर्कोपट्टिको मान्छेको डेस्टिनेसन हुन्छ होइन। त्यसरी नै चिठी पठाए जस्तो बिचमा राउटरले चाहिँ आज हुलाक जस्तो होइन एक ठाउँदेखि अर्को ठाउँमा पठाइदिन्छ, गर्दै गर्दै यसरी ट्राफिक फ्लो हुँदै जान्छ। यो चाहिँ नन टेक्निकल अप्रोच हो है, राउटिङ नन टेक्निकल्ली भन्दाखेरि चाहिँ यसरी काम गरेको हुन्छ। आइटी नजानेको मान्छेले राउटिङ यो चाहिँ आइपीको कसरी काम भइरहेको हुन्छ भन्दा चाहिँ यस्तो तरिकाको अप्रोच हो। त टेक्निकल्ली हामीले भन्दाखेरि चाहिँ आइपी एड्रेस भनेको एउटा लजिकल एड्रेसिङ हो, लजिकल र फिजिकल एड्रेसिङ भन्छ नि। फिजिकल एड्रेस भनेको म्याक एड्रेस, जसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, हार्डवेयरमा चेन्ज गर्न सक्दैनौँ, त्यसको सफ्टवेयर लेभलमा ह्याकिङको ट्रिक्सहरू टेक्निक लगाएर सफ्टवेयर लेभलमा चेन्ज गर्न सक्छौँ है। तर त्यो हार्डवेयरमा जुन हार्डकोड भएर आएको हुन्छ, कम्पनीले बनाउँदाखेरि नै जुन म्याक एड्रेस सेट गरेर आएको हुन्छ, त्यो सेट गरेको म्याक एड्रेस हामीले चेन्ज गर्न सक्दैनौँ। त्यो इलेक्ट्रोनिक्स लेभलमै कम्पनीमै त्यो उनीहरूले जसरी प्रोग्राम गरेको हुन्छ त्यहीँ गएर हामीले चेन्ज गराउन सक्छौँ, तर हामी कस्टमरले सक्छौँ त, सक्दैनौँ। जसले म्यानुफ्याक्चर गरेको उसको जिम्मा हो त्यो, किनभने एकचोटि सेट गरेपछि त्यो पर्मानेन्टली फिक्स भयो। उनीहरूले सेट गरेपछि त्यो म्याक एड्रेस वर्ल्डमा कुनै पनि डिभाइसमा त्यस्तो म्याक एड्रेस हुँदैन कहिल्यै पनि, त्यो एउटै मात्रै हो। त्यसै म्याक एड्रेस त्यो पनि त आइडेन्टिटी हो नि। म्याक एड्रेसको अलिकति अलग कन्सेप्ट छ, हामी यहाँ आइपी पढ्दैछौँ। आइपी एड्रेस भनेको लजिकल एड्रेसिङ हो, लजिकल एड्रेसिङ भनेको मैले एउटा मेरो घरको कम्प्युटरमा, घरको पर्सनल कम्प्युटरमा 192.168.1.2 कुनै आइपी हाल्दैन है, लेख्नु पर्दैन, कसैले बुझ्दा हुन्छ। यसरी आइपी मैले कन्फिगर गर्दै, अब यसलाई मैले लजिकल एड्रेसिङ किन भनेको त, आइपीलाई मलाई जति बेर मन लाग्यो त्यति बेर चेन्ज गर्न सक्छु होइन। म्याक एड्रेस चेन्ज हुन्छ त, म्याक एड्रेस त हार्डवेयर एड्रेस होइन, फिजिकल एड्रेस भन्छौँ म्याक एड्रेसलाई हामी, म्याक एड्रेसलाई हामी फिजिकल एड्रेस भन्छौँ, किनभने त्यो पहिले नै वायरलेसको कुनै पनि कार्ड, वाइफाई कार्ड, ल्यान कार्ड, केबल टिभीबाट पनि इन्टरनेटहरू चल्छ, त्यसको पनि कार्ड हुन्छ, हुन्छ कि हुँदैन, कुनै पनि एडप्टरमा, कुनै पनि नेटवर्क एडप्टरमा नर्मल्ली म्याक एड्रेस हुन्छ, कार्डमा म्याक एड्रेस त हुन्छ, आइडेन्टिटी त्यो बनाउँदाखेरि नि त्यो सेट गरेर पठाउँछ, त्यसलाई चेन्ज गर्न सकिँदैन, त्यही भएर त्यसलाई फिजिकल एड्रेस भनेर भनेको। फिजिकल एड्रेस, म्याक एड्रेस भनेको त्यही हो, म्याक एड्रेसलाई हामी के भन्छौँ त, फिजिकल एड्रेस भन्छौँ। यसलाई अर्को लेयर टू एड्रेस पनि भन्छौँ। लेयर टू चाहिँ ओएसआईको भाषामा भनेको है, एकदमै कोर टेक्निकल भाषा भयो यो चाहिँ, एकदमै टेक्नोलोजी टर्ममा भन्दा ओएसआई लेयरमा भन्दाखेरि चाहिँ हामीले लेयर टू एड्रेस भनेर भन्छौँ। म्याक एड्रेस फिजिकल एड्रेस हो, किनभने कम्पनीले जुन बेला चाहिँ त्यो एडप्टर बनाएको छ, नेटवर्कको कार्ड बनाएको छ, त्यति बेला नै फिक्स गरेर पठाएको हुनाले त्यसलाई फिजिकल भनेको। तर आइपी चाहिँ लजिकल हो, किनभने हामीले चाहेको बेला गर्न सक्छौँ। फेरि अर्को कन्सेप्ट के छ भने, होइन स्टाटिक आइपी पनि त भन्छौँ नि हामी, होइन हामी स्टाटिक आइपी पनि त भन्छौँ नि, त्यो चाहिँ के फिक्स होइन र, होइन जबसम्म चेन्ज गर्नुहुन्न त्यो फिक्स नै हो होइन। तर जुन दिन मन लाग्यो तपाईँलाई, जुन दिन निड हुन्छ त्यति बेला त चेन्ज गर्न सक्नुहुन्छ। म्याक एड्रेस जस्तो पर्मानेन्ट त होइन, हार्डकोड गरेको त होइन हो। आइपी एड्रेस चाहिँ हामीले चाहेको बेलामा चेन्ज गर्न सक्छौँ, त्यही भएर लजिकल एड्रेसिङ भनेको। लजिकल भनेको त त्यही हो नि, होइन कस कोही मान्छेले यस्तो हुन पाए हुन्थ्यो संसारमा भन्छ नि है, यस्तो लजिकल कुरा नगर भन्छ नि होइन, हुनै नसक्ने भन्छ नि होइन, त्यो फिजिकल्ली एक्जिस्ट नहुने तर एउटा कन्सेप्सुअल्ली हामीले गर्न सक्छौँ, त्यसलाई सेट गर्न सक्छौँ, चाहेको बेलामा हामीले आइपीलाई चेन्ज गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ होइन। त्यही भएर आइपीलाई लजिकल एड्रेसिङ भनिन्छ। एड्रेसिङको कन्सेप्ट बुझ्यो, फिजिकल र लजिकल। अनि आइपीको कुरा गर्दाखेरि आइडेन्टिटी दिने काम आइपीको हो, कुन नेटवर्कमा छ, कुन कम्प्युटर, कुन नेटवर्कभित्र काम गर्दैछ। जस्तै तपाईँहरू
एकछिनको लागि धेरैजना हुनुहुन्छ, धेरैजनामा 8-10 जना अलग अलग कम्पनीमा काम गर्नुहुन्छ एउटा सिटीमा, अच्छा कुन कम्पनीमा काम गर्छ भन्न, कुन एरिया भन्दाखेरि उसले यो बिल्डिङ भनेर भन्छ नि है। नेटवर्कमा पनि हामीले भन्दाखेरि कुन आइपी छ त, कुन आइपीमा डाटा जाँदैछ, कुन कुन सोर्सदेखि, जस्तै एउटा आइपीदेखि अर्को आइपीमा डाटा जाँदैछ भनेर भन्दाखेरि त्यो आइपी भन्दाखेरि त्यो आइपीसँगै नेटवर्क पनि जोडेर आइरहेको हुन्छ कि। हामीले सोच्छौँ नि कुन बिल्डिङमा भन्दा यो बिल्डिङमा भन्छ, तर त्यो बिल्डिङ पनि त कुनै ठाउँभित्र त पर्छ नि, त्यो ठाउँ चाहिँ नेटवर्क जस्तो भयो, बिल्डिङ चाहिँ ठ्याक्कै आइपी एड्रेस जस्तो भयो, बुझ्नुभयो नि। त्यस्तै हामीले आइपी एड्रेस भन्ने बित्तिकै आइपीको बारेमा कुरा गर्ने बित्तिकै त्यहाँ नेटवर्क पनि जोडिरहेको हुन्छ कि, होइन, नेटवर्क जोडिएको हुन्छ, कत्रो नेटवर्कभित्र त्यो आइपी चलिरहेछ, यस्तो कुराहरू थाहा पाइन्छ। अब म तपाईँलाई भन्दै जान्छु आइपीको टाइप। टाइपको कुरा गर्दा एउटा इन्टरनेट प्रोटोकल भर्जन 4 छ, एउटा इन्टरनेट प्रोटोकल भर्जन 6 छ। अब हामीले म्याक्सिमम् चलाइरहेको चाहिँ कस्टमर साइडमा चाहिँ हामी नर्मल कस्टमरले चाहिँ IPv4 हो, किनभने अर्को कुरा चाहिँ के हो भने IPv6 हामीलाई आउँदैन, त्यही भएर पनि नचलाएको, र हाम्रो त्यस्तो सर्भिसहरू हामीले युज गरेकै छैन। IPv6 कम्पाटेबल हुने खालको सर्भिसहरू हामीले युज गरेको छैन, जस्तै वेबसाइट बनाउनुहुन्छ तपाईँको वेबसाइट IPv6 इनेबल छ र छैन, गुगल चल्छ, युट्युब चल्छ, या अलमोस्ट वर्ल्डको अहिले त झन्डै 70%भन्दा माथि नै होइन, बोल्दा बोल्दै कति पर्सेन्ट बढ्न पनि सक्छ, किनभने एक सेकेन्डमा कति लाख वेबसाइटहरू एड्रेसहरू IPv6 कन्फिगर भइरहेको हुन्छन् कि। IPv6 किन आयो भन्ने कुरा हुन्छ, इन्टरनेट प्रोटोकल भर्जन 4 र भर्जन 6 यो दुइटा टाइप हो। भर्जन 4 चाहिँ प्राय वर्ल्डको चाहिँ यस्तो छ, एउटा आइना भन्ने अर्गनाइजेसन छ, IANA, इन्टरनेट एसाइन नम्बर अफ अथोरिटी भन्छ, यो चाहिँ नन प्रोफिट अर्गनाइजेसन हो, यसको काम चाहिँ वर्ल्डभरि आइपी एड्रेस कसरी म्यानेज गर्ने, कुन ISPलाई कुन आइपी दिएको छ होइन, कसरी आइपी एड्रेस डुप्लिकेट बनाएर अरूलाई प्रब्लम भयो कि भएन, रिस्क भयो भएन, ट्रेनिङ दिने, डेभलपमेन्ट गर्ने, रिसर्च गर्ने, सबै कुराहरू यसले जिम्मा लिएको हुन्छ। यो संसारका सबै आइएसपी, सबै कन्ट्री, सबै टेलिकम्युनिकेसन हुन्छ नि त, गभर्मेन्टको आफ्नो हुन्छ कि हुँदैन टेलिकम्युनिकेसन बडी, तिनीहरू सबै यो आइनाका क्लाइन्टहरू हुन्, सदस्यहरू हुन्। हो त्यो आइनाले चाहिँ 5 डिभिजन बनाएको छ, आइनाको 5 ब्रान्च छ, यो अलिक कन्सेप्चुअल कुराहरू हो। यो 5 ब्रान्चमा हाम्रो एसिया पेसिफिकमा हामी पर्छौँ, त्यो एसिया पेसिफिक आइनाको एउटा ब्रान्च APNIC भन्छ, एसिया पेसिफिक होइन इन्टरनेट APNIC एसिया पेसिफिक नेटवर्क इन्टरनेट समथिङ भनेर दिन्छ। एसिया पेसिफिक हाम्रो चाहिँ यो नेपाल लगायत जुन एसियाको सबै कन्ट्रीहरू छन्, यो चाहिँ सबै एपिनिकले नै कन्ट्रोलहरू गरिरहेको हुन्छ है। अब यो एपिनिकभित्र चाहिँ सबै आइएसपीहरू, गभर्मेन्टको चाहिँ टेलिकम्युनिकेसन ओहरू सबै यसमा पर्छन्। यो चाहिँ आइपी एड्रेसको डिस्ट्रिब्युसन आइनाबाट हुँदै हुँदै जान्छ, कसले आइपी दियो त भन्ने कुरा आउँछ नि त। जस्तै मोबाइल नम्बर, मैले मोबाइल किनेँ, नम्बर पनि चाहियो होइन, नम्बर त बाँड्ने अर्कै छ, मोबाइल बेच्ने अर्कै छ होइन। त्यस्तै हामीले आइपी एड्रेस, इन्टरनेटको राउटरहरू किन्यौँ, यसरी स्विच किन्यौँ, ल्यापटप किन्यौँ, सबै कुरा गऱ्यौँ होइन, तर आइपी चाहिँ कसले दिन्छ त, हामीले आइएसपीले दिन्छ, तर आइएसपीलाई कसले दिन्छ, गभर्मेन्टले दिन्छ या यो ब्रान्चले दिन्छ होइन। एपिनिक, एफ्रेनिक, यसरी 5 ब्रान्चहरू छ, aina.org भनेर एकचोटि गुगलमा गएर हेर्नु होला बेलुका है, धेरै कुराहरू छ। अनि यसरी चाहिँ आइपी एड्रेसको डिभिजन आइनाबाट भइरहेको हुन्छ, IANA आइनाबाट रिजनल इन्टरनेट रजिस्ट्री भन्छ, 5 छ यो चाहिँ, आइनाबाट रिजनल इन्टरनेट रजिस्ट्री भन्छ, त्यहाँबाट नेसनल इन्टरनेट रजिस्ट्री भन्छ, हाम्रो चाहिँ गभर्मेन्टको टेलिकम्युनिकेसन समथिङ भन्छ है, टेलिकम्युनिकेसन अथोरिटी भन्छ हाम्रो नेपालको होइन, यो चाहिँ आइना वर्ल्डको सबैभन्दा टप, त्यहाँदेखि रिजनल इन्टरनेट रजिस्ट्री, वर्ल्डको पुरै ग्लोबलाई 5 डिभाइड गरेर 5 उनीहरूको ब्रान्च छ, नन प्रफिट अर्गनाइजेसनको आइनाकै 5 सङ्गठन छ, ब्रान्च छ। त्यो 5 ब्रान्चमा अब एसियाको अलग छ होइन, अफ्रिकाको अलग छ होइन, युरोपतिरको अलग छ, त्यसरी धेरैवटा ब्रान्च छन्। हुँदै हुँदै त्यो ब्रान्चभित्र चाहिँ के छ त, हाम्रो कन्ट्रीमा नेसनल इन्टरनेट रजिस्ट्री छ, NIR भन्छ, नेसनल इन्टरनेट रजिस्ट्री भन्ने छ, नेपालको चाहिँ यो गभर्मेन्टको अथोरिटी हो, टेलिकम्युनिकेसन भन्छौँ नि, गभर्मेन्टको टेलिकम्युनिकेसन हो, उसले नै आइएसपीलाई लाइसेन्स दिने, यताउता सबै काम हुन्छ नि, सबै कुरा म्यानेज गर्छ। त्यहाँभित्र चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर होइन, जस्तै
क्लासिक टेक भयो, वर्ल्डिङ भयो, सुबिसु भयो, बायोनेट धेरै छ नि होइन, यस्तो इन्टरनेट सर्भिस प्रोभाइडर। त्यहाँ इन्टरनेट सर्भिस प्रोभाइडरबाट चाहिँ हाम्रो चाहिँ फेरि यस्तो हुन्छ, कम्पनी अथवा होम युजर, हामी युजर भनौँ न, युजर हुन्छ, कम्पनी हुन्छ, हुन्छ कि हुँदैन भनेपछि स्टेपमा जाउँ त हामी कसरी जाँदो रहेछ। एक नम्बरमा को हुँदो रहेछ? युजर। दुई नम्बरमा आइएसपी। तिन नम्बरमा नेसनल इन्टरनेट रजिस्ट्री। चार नम्बरमा रिजनल इन्टरनेट रजिस्ट्री, होइन ल, पाँचवटा वर्ल्डमा पाँचवटा यसको चाहिँ ब्रान्च रहेछ ल। अनि पाँच नम्बरमा होइन भनेपछि हाम्रो युजरमा, हाम्रो घरमा हामीले आइपी पाउँछौँ नि, त्यो आइपी कस्तो लेभल हुँदै आउँदो रहेछ त माथिदेखि, यसरी डिस्ट्रिब्युट हुँदै आउँछ। तर एउटा कुरा के छ भने, जस्तै भोडाफोन, टाटा, एयरटेल यस्ता आइएसपीहरू पनि छन्, ती आइएसपीहरू XYZ आइएसपी भने मैले है ल, बिग आइएसपीहरू, यो आइएसपीले चाहिँ सिधै यहाँबाट लिइदिन्छ क्या, किनभने इन्टरनेसनल हुन् नि त यिनीहरू, त संसारकै इन्टरनेटको ट्राफिक यिनीहरूको आइएसपी भएर जान्छ भनेपछि यिनीहरू त वर्ल्डका त ट्राफिकको हिसाबले, सर्भिसको हिसाबले त लिडर हुन् नि। हो, त्यस्तो आइएसपीले चाहिँ देशसँग पनि समन्वय गर्छ, यसलाई बाइपास गरेको होइन नि फेरि देशलाई, यिनीहरूले सिधै माथिबाट लिन्छन् आइपी एड्रेस, यसरी माथिबाट लिन्छन्। कसरी लिन्छन् आइपी एड्रेस लिएर, त्यसलाई कसरी डिभाइड गरेर धेरै नेटवर्क बनाएर, हजारौँ नेटवर्क बनाएर देशभरि बाँड्छन्, त्यो काम हामी गर्छौँ सिसिएनएमा, कुरा बुझ्यौँ नि। तर आइपी एड्रेस के हो, कसरी पाइन्छ आइपी एड्रेस भन्ने विषयमा मात्रै हो यो, यो सिसिएनएको टपिक होइन, यो नबुझ्दा पनि हुन्छ है, तर जसलाई चाहिँ कसरी चलेको हुँदो रहेछ त भनेर थाहा पाउनको लागि चाहिँ यो कुरा बुझ्यो। ल, लाइसेन्स कसले दिन्छ त यो नेसनल इन्टरनेट रजिस्ट्रीले? लाइसेन्स त लिएको हुन्छ यो ठुल्ठुलो भोडाफोन, टाटा, यस्तो ठुल्ठुलो उयोहरूले, एयरटेलहरूले, आइएसपी यो गभर्मेन्टबाटै लिएको हुन्छ। तर सिधै आइपी एड्रेस कहाँबाट लिन्छ ठुल्ठुलो रेन्ज? रिजनल इन्टरनेट रजिस्ट्री, यसको पाँचवटा आफ्नो आफ्नो एरियाको जुन छ ब्रान्च, त्यहाँबाट लिन्छ। गुगलमा गएर एकचोटि हेर्नु होला, aina.org छ। र यिनीहरूको यो आरआइआर कतिवटा भने मैले, पाँचवटा, पाँचवटा आरआइआरको अलग अलग साइट छ, अलग अलग साइटमा आजसम्म भएको इन्टरनेटको उत्पत्ति, आइपी भिफोको वर्ल्ड वाइड आइएसपीहरूको एउटा, यो त सङ्गठन हो नि त, नन प्रफिट छाता सङ्गठन भने जस्तो, सबै आइएसपीको इन्जिनियर एक्सपर्टहरू बसेर प्रत्येक आफ्नो ब्रान्चमा जे जे प्रोग्राम हुन्छ, सेमिनार हुन्छ, त्यसको पुरा टोटल भिडियो रेकर्ड, त्यसको पुरा पिपिटी, रिसर्च पेपरहरू जम्मै इन्टरनेटमा पब्लिस छ, र बुझ्यो नि। यो भनेको चाहिँ आफैले आइएसपी लेभलमा कसरी काम गर्न सकिन्छ, आइएसपीको एउटा इन्जिनियरले उसलाई कसरी ट्रेनिङ हुन्छ होला, मैले पनि लिन पाए हुन्थ्यो नि होइन भन्ने लाग्छ कि लाग्दैन हामीलाई? हो, त्यो इन्जिनियर लेभलको ट्रेनिङहरू, आइएसपीको एक्सपर्ट लेभलको ट्रेनिङहरू जम्मै रेकर्ड पाइन्छ, एकचोटि गएर आइनामा हेर्नु, aina.org है, र यसको ब्रान्चहरू हुन्छ, त्यो ब्रान्चको पनि साइट हेर्नु, त्यहाँभित्र राखेको हुन्छ है, रिसोर्स ट्रेनिङ भनेर ट्याब हुन्छ, त्यहाँ हुन्छ। र युट्युबमा आइना कन्फरेन्स होइन, आइना नेटवर्क ट्रेनिङ, यस्तो किवर्डहरू हालेर युट्युबमा हान्नुभयो भने त्यहाँ सयौँ भिडियोहरू देखिन्छ, दुई दुई तिन तिन घन्टाको नेटवर्किङको, कुरा बुझ्यो नि। हो, त्यो भिडियो हेरेपछि त्यो चाहिँ महासागर हो, जति पौडिन सक्नुहुन्छ तपाईँको आफ्नो जिम्मा, त्यसमा चाहिँ सबै हुन्छ क्या, सबै रिसर्चहरू हुन्छ, प्रायः सबै, हाम्रो पनि नेपालको कोही एक्सपर्टहरूले गएर बाहिर प्रेजेन्टेसन दिएको थियो भने, केही थियो भने त्यहाँ देख्न पाउनुहुन्छ। र नेपालभित्रै पनि यस्तो सङ्गठनहरू छ होइन, नेपालको पनि यो, यसको त आफ्नो त केही त बढी छ नि, केही स्पेसल नेपालको लागि नाम छ, हामीले त नेपालकै भनेर कहाँ पढ्छौँ त, सबै कमन हुने कुरा पो पढ्नुपर्छ त हामीले त। यसको पनि छ नेसनल इन्टरनेट रजिस्ट्री होइन, यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ है। ल, कुरा बुझ्यो। यसरी युजरमा पाँचौँ लेभलमा युजर, अब माथिदेखि सुरु गऱ्यो भने एक दुई गरेर गर्दा पनि हुन्छ तलसम्म, तर युजरसम्म आइपुग्दा पाँचौँ लेभलमा हामी युजर पर्छौँ। त्यसरी अब युजरले पनि यसो आइएसपी जस्तो बनाएर यतापट्टि होइन राउटर राखेर रा अरूलाई दियो भने फेरि कहाँ पुग्यो त यो? हो, कुरा बुझ्दै हुनुहुन्छ नि, छैटौँ लेभलमा पुग्यो, त्यसरी काम भइरहेको हुन्छ, कुरा बुझ्यो। किनभने अब कतिजनाले चाहिँ स्टार्टअपहरू गर्ने पनि सोच हुन्छ नि त पछि, होइन धेरै सोचले पढेको हुन्छ मान्छेले, त सिसिएनए मात्रै भनेर त पढ्दैन, त्यही भएर यो चाहिँ तपाईँहरूलाई कन्सेप्चुअल एउटा, ल, आइपी कसरी पाइन्छ, भिफो, V6 एउटै कन्सेप्ट हो, ठ्याक्कै यो अप्रोच बुझ्यो नि। त्यस्तै कि यतापट्टि अब आइपी V4 को स्ट्रक्चर कस्तो हुन्छ, हामी 192, 168, 1.1 लेख्छौँ होइन,
युट्युबमा गएर हान्छौँ त्यो देखिन्छ त्यहाँदेखि अनि हामी लगेर ब्राउजरमा हाल्छौँ राउटर एक्सेस गर्छौँ कन्फिगर गर्छौँ वाइफाईहरू होइन हो त्यो हामीले आइपी एड्रेस नै हानेको हो नि त तर आइपीको स्ट्रक्चर त बुझ्नु पऱ्यो नि त होइन आइपी हामीले अब वायरमा चाहिँ डाटाहरू पठाउँदाखेरि आइपीको पनि त समथिङ बिट त हुन्छ नि त सबै डाटा हो कि भनेपछि हामीले पठाउने कुरा पनि डाटा हो एड्रेस पनि डाटा हो कि चिठी पठाउँदाखेरि त्यो लेखेको छौँ नि त्यो पनि त डाटा हो नि तर हामीलाई चाहिँ चिठीमा चाहिँ यो त गरौँ छैन त लेखेको कुरा यो कसरी यसले केही वेट नै लिँदैन यो पनि डाटा हो र भनेर जस्तो फिल गर्छौँ होइन यता नन टेक्निकल्ली हेर्दा त टेक्निकल्ली त त्यो हाम्रो आइपी एड्रेस पनि त डाटा हो नि कति बिटको हुन्छ त त्यो डाटा कस्तो हुन्छ है त्यो कुरा हेर्छौँ हामी आइपी भिफोर एड्रेस जहिले पनि कति बिटको हुन्छ 32 बिटको हुन्छ है 32 बिटको हुन्छ 32 बिटको पनि त्यत्तिकै लेखिँदैन जस्तै हामीले 1.1 यसरी लेख्यौँ नि 192.168.1.1 कतिवटा सेक्सन छ एउटा छ डट छ अर्को छ डट छ अर्को छ डट छ ल ल ठिक छ चारवटा सेक्सन छ यो प्रत्येक सेक्सन कति बिटको हुन्छ त 8 बिट हुन्छ एट जब बिट भन्छौँ नि हामी बिट बोल्ने बित्तिकै त्यो के हुनसक्छ या त 0 वा त 1 हुनसक्छ हो प्रत्येक बिटहरू हो र 8 बिटलाई अर्को टर्ममा टेक्निकली के भनिन्छ अक्टेट जहाँ 8 बिटको स्ट्रक्चर छ त्यसलाई हामी अक्टेट भन्छौँ भनेपछि 32 बिटमा कतिवटा अक्टेट हुन्छ 8 बिट 8 बिट 8 बिट 8 बिट 4 अक्टेट हुन्छ हो 4 अक्टेट होइन ल 8 बिट प्रत्येक बिट भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो या त 0 या त 1 0 भनेको लो लजिक 1 भनेको हाई लजिक हो कि होइन डिजिटलमा हेर्दाखेरि अब हामी यो एउटा मात्रै 8 बिटको हेर्छौँ यो पहिलोमा अब यो 8 बिटमा के हुनसक्छ फर्स्टको मात्रै हेर्दैछौँ है अरू पछाडिको हामी छोडिदिन्छौँ ड्याम केयर अहिले पहिले 8 बिट मात्रै हेर्दैछौँ त्यो 8 बिटमा 8 बिट भन्ने बित्तिकै या त 2 3 4 5 6 7 8 जिरो पनि हुनसक्छ या 1 2 3 4 5 6 7 8 पनि हुनसक्छ सबैभन्दा मिनिमम के हुन्छ त बाइनरीको भ्याल्यु 8 जिरो राख्यो भने कति आउँछ 8 जिरो राख्यो भने 0 आउँछ 8 राख्यो भने 255 हो पक्का नि ल यस्तो आउँछ अब बिचमा पनि छ नि 1 2 3 4 हुँदै 254 अनि 255 आउँछ भन्नाले यहाँ बिचको कति भेरिएबल हुन्छ त्यो सबै आइपीहरू हो फेरि यति आइपी मैले सबैको कुरा गरेको छैन नि यतिको मात्रै कुरा गर्दैछु हो फर्स्ट अक्टेटमा यति पोसिबल छ यस्तै गरेर अर्को अक्टेटमा पनि यति नै पोसिबल छ अर्कोमा पनि छ अर्कोमा पनि छ जम्मा कति हुन्छ त हो कसरी 8 बिट 8 बिट 8 बिट 8 बिट कति हुन्छ 8 × 4 = 32 बिट जम्मा आइपी एड्रेस कति भयो त संसारमा हो यतिले नै अहिले संसार कुदाउँदैछ हो र कतिपय मैले 5 ब्रान्च भने नि एउटा कुन ब्रान्च है म त्यति रट्ने बानी छैन म कन्सेप्टमा धेरै जान्छु कि पुरा प्र्याक्टिकल कि कन्सेप्ट त्यो रट्ने उनी आउँदैन मलाई त्यो रटाउनु पनि मन लाग्दैन किनभने रिसर्च गर बरु भनेर म दिन्छु गाइडलाइन्स एउटा उमा चाहिँ आइनाको एउटा ब्रान्चमा चाहिँ 0 आइपी छ क्या आइपी भिफोर खाली आइपी भिफोर एड्रेस 0 छ भनेको कुनै बाँकी छ त त्यो एरियामा छैन सक्यो आइपी भिफोर युज गर्दा गर्दै सक्यो अहिलेसम्मको इन्टरनेटको हिस्ट्रीमा आजसम्म चलिरहेछ आइपी सकिएन होला त कति कम्पनी खोलिन्छ दिनमा कति वेबसाइट होस्ट हुन्छ एउटै मान्छेले 200 वेबसाइट होस्ट गरिरहेको हुन्छ बिजनेसमा हुन्छ कि हुँदैन अहिले त धेरै वेबसाइट बनाउने डिजिटल मार्केटिङ भन्छ के भन्छ आइपी धेरै चाहिएको छैन पब्लिक आइपी कहाँबाट दिने त होइन सम्भव छ त लिमिटेड रिसोर्स छ नि त यति नै हो यसलाई क्यालकुलेसन गर्यो भने जति आइपी छ त्यति आइपी हो त्यसमा पनि प्राइभेट र पब्लिक आइपी छ मैले भने नि ल्यान्डलाइनको एउटा नम्बर हुन्छ त्यो त वर्ल्ड वाइड रिङ आउँछ त्यहाँ त त्यहाँदेखि भित्र को जुन एक्सटेन्सनहरू हुन्छ त्यो सबैलाई थाहा हुन्छ त हुँदैन त्यो एक्सटेन्सन चाहिँ प्राइभेट आइपी जस्तो भयो होइन बाहिरको ल्यान्डलाइनको मेन नम्बर चाहिँ पब्लिक जस्तो भयो कुरा बुझ्नुभयो नि हो त्यस्तै यो पुरा एड्रेसमा पनि सबै पब्लिक होइन क्या
म्याक्सिमम चाहिँ पैसा तिरेर हामीले चलाउनु पर्छ। पैसा तिरेर भन्ने बित्तिकै कसले कसलाई तिर्छ पैसा हो, यस्तो हुँदै जान्छ, बुझ्दै हुनुहुन्छ नि, कसले कहाँदेखि डिस्ट्रिब्युट हुँदै जान्छ हो, त्यसरी आफूभन्दा माथिल्लो लेभलमा उसले पे गरेर त्यो रिजर्भ गर्छ होइन। जस्तै पब्लिक आइपी किन्नु पऱ्यो भने तपाईँले पेमेन्ट गर्नुपर्छ पब्लिक आइपी एड्रेसको, कति वर्षको लागि तपाईँले पब्लिक आइपी दिनुभयो भनेर त्यसरी गर्नुपर्छ, अनि मात्रै तपाईँले युज गर्नु पाउनुहुन्छ। तर पब्लिक आइपी युज गरेपछि वर्ल्डबाट कुनै पनि ठाउँबाट तपाईँलाई कम्युनिकेसन गऱ्यो भने सिधै आइपुग्छ, बुझ्नुभयो नि। प्राइभेट आइपी भने चाहिँ त्यो ल्यान्डलाइनको एक्सटेन्सन जस्तो भयो फेरि, अब कति छन् नि संसारमा, हुँदैन र एउटा ल्यान्डलाइनभित्र 1111 चारवटा नम्बर भएको त्यस्तै नम्बर वर्ल्डमा कतिवटामा होला, त्यो युनिक भइरहनु पर्छ त, पर्दैन, युनिक हुनुपर्छ तर आफ्नो नेटवर्कमा मात्रै हुनुपर्छ, कुरा बुझ्नु भयो नि। प्राइभेट आइपी एड्रेस जस्तै ल्यान्डलाइनको एक्सटेन्सन आफ्नै अफिसको ल्यान्डलाइनभित्र पिएबिएक्सको जुन डब्बा हुन्छ नि स्विचिङ सिस्टम हो, त्यो पिएबिएक्सको मेसिनभित्र मात्रै त्यहाँ आफ्नो ल्यान्डलाइनको अफिसभित्र मात्रै त्यो एक्सटेन्सनहरू युनिक हुनुपर्छ, अर्को कम्पनीसँग युनिक हुनुपर्छ भन्ने छ र छैन, किनभने बाहिर जाँदाखेरि त्यो भित्रको एक्सटेन्सन नम्बरभित्रको प्राइभेट एड्रेस बाहिरको मेन एड्रेसमा ट्रान्सलेट भएर कन्भर्ट भएर बाहिर जान्छ, कुरा बुझ्यो नि। हो यसमा चाहिँ आइपी एड्रेसमा प्राइभेट र पब्लिक आइपी एड्रेस छ है, प्राइभेट आइपी एड्रेस लगायो भने संसारको कसैले तपाईँलाई कनेक्ट नै गर्न सक्दैन, तपाईँको आफ्नो नेटवर्कमा मात्रै सबैले कनेक्ट गर्न सक्छन्, तर त्यसरी प्राइभेटबाट पब्लिक ट्रान्सलेट गरेर गरियो भने चाहिँ सबैले कनेक्ट गर्न सक्छ। ल आइपी एड्रेस जम्मा 2 to the power यसरी 32 बिटको भयो होइन, धेरै हुन्छ यो, रट्नु पर्दैन है, यति मात्रै सम्झे भयो। अब मिनिमम आइपी एड्रेस संसारमा कति हुन्छ, 0, किन हामीले सबैमा डिजिटल लजिक 0 राख्यौँ नि, के आयो, 0 आयो, प्रुफ भयो होइन, सबैभन्दा सानो 0 नै हुन्छ, किन हुन्छ भन्दा होइन, अब यो 0 नै हुन्छ भन्दा मानेन भने यो 0 केमा छ अहिले, बाइनरीमा, हामीले केमा कन्भर्ट गर्न सक्छौँ, डेसिमलमा, उसलाई क्यालकुलेट गराउनुहोस् फाइनल आउटपुट कति आउँछ, 0 आउँछ, र सबै 1 राख्यो भने 255 हो, मिनिमम आइपी 0, म्याक्सिमम आइपी 255, तर टोटल आइपी कति छ त, 256, चित्त त बुझ्दैन नि 256 भन्दा, 0 बिर्सिनु हुन्छ, हुँदैन, भनेपछि जम्मा आइपी 256 छ, पछि म 256 भन्छु कुनै बेलामा ठ्याक्कै सम्झिनुपर्छ है, त्यही भएर मैले भने कुरा बुझ्यो नि। ल जम्मा आइपी 0 त बिर्सिनु भएन नि, ल यस्तो छ। अनि तपाईँहरूलाई अब सबनेटिङको अलिकति कोर लेभलमै लानुपर्छ मैले है, हुन त यो कुरा मैले पढाइसकेको छु तर त्यो त्यहाँ मैले के पढाएँ मलाई थाहा छैन, त्यतिबेरै नै मलाई थाहा थियो, यहाँ अलग तरिकाले पढाउनुपर्छ, किनभने यहाँ जस्तो भाइब्स छ त्यही अनुसार अगाडि बढ्नुपर्छ, जस्तो सिनारियो छ जस्तो कन्डिसन आउँछ त्यही अनुसार गर्नुपर्छ। ल अब एउटा अक्टेटमा भन्नाले एउटा 8-bit यस्तो पोसिबिलिटी हुँदो रहेछ, कुरो बुझ्यो, र अर्को 8-bit त्यस्तै हुन्छ, यो 168 छ, यो कसरी आयो, यहीँ 0101 के भएर आएको हो कि होइन, कुनै न कुनै भ्यालु छ यही भएर आएको हो, यसरी नै हाम्रो 0 255 मात्रै हुन्छ प्रत्येक अक्टेटमा हो, कुरा बुझ्यो, यहाँ पनि यतिदेखि यतिसम्म नम्बर मात्रै हुन्छ, यहाँ पनि त्यति हुन्छ, यहाँ पनि त्यति हुन्छ, यहाँ पनि त्यति हुन्छ, भन्नाले 0 to 255, 0 to 255, 0 to 255, 0 to 255 यति हो लिमिट, आइपी भिफोरको स्ट्रक्चर नै यही हो, कुरा बुझ्यो नि। यहाँसम्म कसैलाई केही प्रब्लम छ, प्रब्लम त छैन, तर यो कसरी आयो भन्ने कुरा क्यालकुलेसन गर्न आउँदैन है कतिजनालाई, क्यालकुलेसन गर्न आयो भने त्यो फिलिङ हुनुपर्छ, त्यहाँ 4 क्लासमै पढेको यो त सबैले थाहा छ हामीलाई होइन, सानो भाइ बहिनीले देख्यो भने एकदम गिज्याउन पनि सक्छन् हामीलाई, तर यही क्यालकुलेसन नै सबनेटिङ हो है, फेरि कुरा बुझ्यो नि, यही क्यालकुलेसन नै सबनेटिङ हो, र अधिकांश एक्सपिरियन्स मान्छेहरूलाई पनि जसले चाहिँ L3 लेभलमा जहाँ चाहिँ राउटिङहरू इन्टरनेसनल उहरूसँग काम गरिरहेको हुन्छन् र जसले चाहिँ सिधै उताबाट
किनेर ल्याएको आइपी एड्रेस उनीहरूको पुरा ठुलो नेटवर्क ल्याएर त्यसलाई डिभाइड गरेर डिस्ट्रिब्युट गरिरहेको हुन्छन्। उनीहरूले गर्ने काम यही हो, यही डिस्ट्रिब्युट गर्ने, बाँड्ने, होइन, त्यसरी काम गरिरहेको हुन्छन् है। म अब मैले तपाईँलाई अहिलेसम्म आइपीको बारेमा भने, फिजिकल एड्रेस, लजिकल एड्रेसको बारेमा भने, त्यस पछाडि आइपीको टाइप, आइपी भिफोर भिसिसको कुरा भने, भिसिस किन आयो, आइपी भिसि आइपी भिफोर सक्यो, अब आइपी भिफोरले पुर्याउन छाडो, किनभने पुरै आइपी भिफोर पब्लिक होइन, त्यहाँ प्राइभेट पनि छ। प्राइभेट आइपी भने चाहिँ पैसै तिर्नु पर्दैन, हाम्रो खुसीले चलाउन पाइन्छ, जस्तै घरभित्रको आइपी हो, घरभित्र हाम्रो प्रत्येक घरमा चलेको प्रत्येक अफिसभित्रको आइपीहरू प्राइभेट हो, त्यसको रेन्ज छ, म भन्छु कतिदेखि कति प्राइभेट, कतिदेखि कति पब्लिक। त्यो मैले नभने पनि इन्टरभ्यू हलमा अरूले नै भनिदिन्छन् तपाईँलाई, जागिर खाने बेलामा जानु पऱ्यो नि, हो त्यति बेला सोध्छन्, त्यहाँ पनि थाहा हुन्छ। हेरौँ है, टाइप भने आइपी भिसिसको बारेमा म डिटेली बिट बिटमा खोलेर पछि नै पठाउँछु, होइन, आइपी भिसिसकै टपिकमा अहिले म यहाँ धेरै गर्दिनँ। अनि आइपी कसरी डिस्ट्रिब्युट हुन्छ यो मेकानिजम मैले पढाएँ, होइन, पाँचवटा यसरी आइनाको ब्रान्च हुन्छ, अनि त्यो ब्रान्चहरूले चाहिँ नेसनल इन्टरनेट रजिस्ट्रीलाई दिन्छ, हाम्रो कन्ट्रीको अथोरिटीलाई, होइन, टेलिकम्युनिकेसन अथोरिटी, त्यसले चाहिँ आइएसपीलाई दिन्छ, आइएसपीले युजरलाई दिन्छ, युजर पनि धेरै बाटो भयो भने अर्को युजरलाई दिन्छ, होइन, त्यसरी डिस्ट्रिब्युट हुन्छ कि हुँदैन त्यो कुरा मैले भनिसकेँ। 32 बिटको कुरा भन्यौँ, मिनिमम एड्रेस यो र म्याक्सिमम् यो पनि भन्यौँ हामीले है। अब आइपीको क्लास, क्लासेस अफ आइपी भिफोर भन्नु पऱ्यो नि, आइपी भिफोर एड्रेस अफ क्लास। अब हेर्नु, आइपी त हामीले 2^2 जम्मा यति भन्यो, कति प्राइभेट छ कति पब्लिक छ भन्यौँ है, पब्लिक चाहिँ किन्नै पर्छ, किन्दा कसले कसलाई दिने भन्ने कुरा हामीले भनिसक्यौँ। प्राइभेट कसैलाई सोध्नुपर्छ पर्दैन, आफैले। अनि हाम्रो अफिसहरूमा भएको ल्यान्डलाइनको एक्सटेन्सनको नम्बर कसैलाई सोध्नुपर्छ, आफ्नो खुसीले जति राख्यो भने हुन्छ कि हुँदैन, त्यस्तै प्राइभेट आइपी एड्रेस भनेको आफ्नो खुसीले राख्न सकिन्छ, तर पब्लिक चाहिँ किन्नु पऱ्यो, जस्तै ल्यान्डलाइनको मेन नम्बर त किन्नु पऱ्यो नि, त्यसरी नै आइपी भिफोर एड्रेसको क्लासहरू। अब फर्स्ट नम्बरमा क्लास किन बनाइन्छ आइपीको क्लास, छुट्याउनको लागि हो, अरू केही रिजन, जस्तो आउँछ त्यस्तै भन्ने हो त, जानेर सिसिएन पढ्न आयो र डिस्ट्रिब्युसन गर्न सजिलो होस् भनेर भन्न खोज्नुभयो, अनि अरू त्यो पनि राम्रो कुरा आयो ल, पर्पोज कस्तो पर्पोज, मल्टिकास्टिङको लागि, मल्टिकास्टिङको आफ्नै छ रेन्ज, होइन, कस्टमरलाई बाँड्ने रेन्ज अलग छ, रिसर्च डेभलपमेन्ट गर्नको लागि अलग छ, पर्पोजको कुरा एकदमै ठिक। अनि हो त, त्यही त, कसरी छुट्टाइयो भने क्लास चाहिँ किन छुट्टाइयो भनेर भनेको त, मलाई नि क्वेसन गऱ्यो भने त साह्रै गाह्रो भयो त मलाई, फेरि कम्प्लेक्सिटी भयो त्यसलाई सिम्प्लिफाई गर्नको लागि, होइन, तिमीले त्यही भनेको, अरू केही एन्सर कि बिचैमा भोक लाग्यो भन्न आँटेको, त्यस्तो त होइन नि, हजुर, कस्तो खतरा एन्सर थियो त्यो, एक्सपिरियन्सले भन्नुभएको, उहाँले के भन्नुभयो भने, त्यो तपाईँहरूले टेक्निकल कुराहरू कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होला, कस्टमरलाई के चाहिएको छ, रिक्वायरमेन्ट के छ, कति चाहिएको छ, त्यति नै दिने हो कि। आइपी धेरै दिनु भनेको नि कस्तो हो भने, हामीले भएको पैसा आगो लगाएर बाल्नु जस्तो हो कि, पैसालाई मिसयुज गर्नु, आगो लगाएर कसैले पैसा बालिदियो भने पैसाको त्यो भ्यालु भयो त, सबै लस भयो, होइन, त्यस्तै किनेको आइपी पनि वेस्टेज नहोस्, आफूले किनेर ल्याएको छ धेरै, त्यसलाई बाँडेर सानो सानो मल्टिपल म्यानेजेबल युनिटमा, होइन, त्यसलाई डिभाइड गरेर सबैलाई बाँडिरहेको छौँ हामीले, होइन, बाँड्दाखेरि कसलाई कति चाहिन्छ त्यति बाँड्नु पऱ्यो परेन, बिजनेस निडलाई, बिजनेस रिक्वायरमेन्टलाई फुलफिल गर्ने तरिकाले हामीले डिस्ट्रिब्युट गर्नुपर्छ। डिस्ट्रिब्युट कसरी गर्ने त, कत्रो रेन्जको कस्टमर हो, होइन, 254 मात्रै आइपीहरू छ, 254 मात्रै सिस्टम छ भने क्लासिकको युज गर्नु पऱ्यो, त्यहाँदेखि 65,535 अराउन्ड युजरहरू छन् भने क्लास बीको गर्नु पऱ्यो, त्यहाँभन्दा माथि लाखौँमा गयो भने क्लास एको गर्नु पऱ्यो, र आइपिटिभीको कामहरू, स्ट्रिमिङको कामहरू त्यसरी कसैले गर्दै हुनुहुन्छ भने त्यसलाई क्लास डीको युज गर्नु पऱ्यो,
कसैले आइपीमै अब चलिरहेको नेटवर्कमै उटपटाङ कामहरू गरिदियो, फटाइ गरिदियो, टेस्टिङको कामहरू गर्यो, रिसर्च डेभलपमेन्टको अरू अरू धेरै साइन्टिफिक रिसर्चहरू आइपीसँग रिलेटेड भएर गरिदियो भने हामीलाई डिस्टर्ब हुन्छ कि हुँदैन हाम्रो बिजनेसमा, होइन हाम्रो चाहिँ चलिरहेको नेटवर्कमा प्रब्लम हुन्छ। त्यस्तोको लागि चाहिँ क्लासीको होइन क्लासीको आइपीहरू युज गर्नु पऱ्यो रिसर्च डेभलपमेन्ट। त्यसरी सरले भने जस्तै कुन ठाउँमा कस्तो खालको निड छ त्यसलाई हेरेर हामीले त्यही क्लासले सेटिस्फाई गर्ने हो। जस्तो निड छ, जति नम्बर अफ आइपी निड छ, होइन कत्रो नेटवर्क छ, त्यहाँभित्र कति क्लाइन्टहरू छन्, कति आइपीहरू छन्, त्यो एउटा रिक्वायरमेन्ट भयो र कस्तो खालको नेटवर्कमा चल्दैछ। नर्मल इन्टरनेट चलाउने कस्टमर हो या आइपिटिभीको ठाउँ हो, होइन काहीँ प्रेजेन्टेसन हुने ठाउँहरू छ, त्यस्तो डेमोन्स्ट्रेसन मात्रै भइरहेको हुन्छ कम्पनी भने अब त्यसलाई नर्मल कस्टमरको तरिकाले व्याप गरेर भयो त्यसलाई, त्यहाँ त मल्टिकास्टिङको कुरा हुन्छ नि त, टिभी सिभी राखेको हुन्छ कि हुँदैन। टिभीमा अब उसको टिभीमा 8K चलिरहेको होला एडभर्टाइजिङहरू, होइन डिजिटल मार्केटिङको हो, त्यसलाई नर्मल तरिकाले आइपी दियो भने अनि सबै त्यो 8K ट्राफिक आइएसपीसम्म पुग्दाखेरि अनि त्यसले सबै ड्यामेज गर्छ गर्दैन भन्नाले ब्यान्डविड्थ सबै लिन्छ कि लिँदैन त्यसले स्पिड। त्यस्तो कस्टमरलाई त मल्टिकास्टिङ युज गर्नु पऱ्यो नि, होइन मल्टिकास्टिङ युज गर्यो भने चाहिँ जस्तै तपाईँलाई 8K फिल्म चाहिएछ, मैले एउटा आइपीमा पठाएँ भने जम्मैले पाउनुहुन्छ क्या, सर्भरदेखि त एउटा आइपीबाट तपाईँको एउटा आइपीमा पठाइदियो, तर तपाईँहरू चाहिँ त्यही आइपीलाई ग्रुप मानेर चलिरहनु भएको छ कि, मैले त ग्रुपमा पठाएँ नि, तपाईँलाई त पठाएकै होइन। जस्तै तपाईँहरूले एउटै प्याकेज लिनुभएको छ आइपिटिभीमा, मैले एउटा आइपीमा पठाएँ भने त सबैले पाइहाल्नुहुन्छ नि ग्रुपभित्र, ग्रुपको आइपीमा पठाउनु परे परेन, इन्डिभिजुअली पठायो भने त त्यो त्यस्तो एचडी कन्टेन्टले त अनि बिजोग बनाइहाल्छ नि, आइएसपीको सबै डाटा लिन्छ कि लिँदैन सबै हो। त्यही भएर त्यो कस्तो पर्पोज छ, कस्तो निड छ, त्यसलाई हेरेर चाहिँ हामीले कुन क्लासले त्यसलाई चाहिँ सेटिस्फाई गर्छौँ है, कुन क्लासको आइपी दिँदाखेरि चाहिँ त्यसलाई ठिक हुन्छ, त्यो अनुसार चाहिँ हामीले यो आइपीको क्लासको युज गरेर म्यानेजहरू गर्छौँ। र यो चाहिँ खासमा धेरै अनम्यानेज हुन्छ भनेरै, यो चाहिँ एकदम रिक्वायरमेन्ट हेरेर, कस्टमरको साइज अनि कामको त्यो नेचरहरू हेरेर हामीले चाहिँ एउटा बेस्ट म्यानेजमेन्ट गरेको हो क्लास बनाएर। क्लास पनि आइनाले नि बनाएको, हामीले बनायो भने हामीले त बुझ्ने मात्रै हो, केही इनोभेसन छैन यहाँ, जस्ट बुझ्ने काम सक्यो। क्लासेसमा सुरुमा हामीले अब क्लास सीको आइपी एड्रेस, क्लास सीको आइपी एड्रेस भन्ने बित्तिकै के बुझ्नुहुन्छ, ल्यानको लागि, होमको लागि, यसरी बुझ्नुहुन्छ के जस्तो लाग्छ क्लास सीको आइपी भनेर भन्छन् मान्छेले, दुई सय पचपन्नवटा ल, नम्बर अफ युजर लेस हुन्छ, त्यो त दामी कुरा भइहाल्यो नि, नेटवर्क बिट होस्ट बिटमा गयो भने त खास हामीले पढेकै कुरा त्यही हो, त सबभन्दा दामी कन्सेप्ट नै त्यही हो, त्यो अनबिट अफबिटमा गयो भने त त्यो त धेरै टेक्निकल कुरा हो नि त, धेरै राम्रो। त्यो ठ्याक्कै त्यो त इन्टरभ्यूमा अनि अफिसभित्र आफ्नो टेक्निकल टिममा बोल्ने भाषा हो त्यो चाहिँ, होइन अब त्यसरी नै जान्नुपर्छ हामी अगाडि। क्लासी भनेको एउटा स्मल एउटा होम, अहिले त सो डिभाइसहरू भन्छ, स्मल अफिस होम अफिस भन्नाले, यो चाहिँ पहिले त्यही हामी इन्टरनेट भन्थ्यौँ, अहिले क्लाउड भन्छौँ त्यसलाई, होइन पहिले चाहिँ होम युजर भनौँ भन्छौँ, अहिले सो युजर भन्छन् है, स्मल अफिस होम अफिस भनेर, भन्नाले सानो नेटवर्क होइन, एउटा लिमिटेड नेटवर्क भनेर भन्न खोजेको, सानो अफिस, एउटा घरको नेटवर्क होइन, एउटा सानो स्कुलको कलेजको नेटवर्क भनेर भन्न खोजेको। अब क्लास सीको सबभन्दा अगाडि चाहिँ क्लास सीको यस्तो खालको हाम्रो इम्प्लिमेन्ट छ सानो है, होम युजरको लागि है, ल्यान युजर्सको लागि, तर म्याक्सिमम् 255 मात्रै कम्प्युटरहरू हुन्छन् त्यहाँ, जम्मा आइपीहरू 255 हुन्छन्, सबै त युज गर्न पाइँदैन, त्यसको पनि आफ्नो रुल छ, हामी त्यसमा पनि हेर्छौँ। र लेस युजरको लागि हुन्छ, एउटा सानो इन्भाइरोमेन्टको लागि है, लिमिटेड नम्बर अफ युजर्सहरू हुन्छ भनेर हामीले हेऱ्यौँ। र यसको टेक्निकल पार्ट अब हेर्नुपर्छ, क्लास सी भनेर कसरी चिन्ने त, नेटवर्क बिट हेर्ने, होस्ट बिट हेर्ने, कि तपाईँलाई म क्लास एदेखि लगाउँ, एदेखि अझै इजी हुन्छ होला ल। क्लास ए भन्ने बित्तिकै के बुझिन्छ त्यो हेरौँ। पहिले सुरुमा यसरी चारवटा अपडेट हुन्छ है, सुरुमा मात्रै हेर्ने, अरूतिर जेसुकै होस्,
होइन जम्मा चारवटा एक दुई तिन चारवटा अक्टेट छ। फर्स्ट अक्टेटमा एकदेखि लिएर 127 कुनै पनि नम्बर प्रेजेन्ट भयो भने यो फर्स्ट अक्टेटमा भन्नाले 192 भन्दा यो पर्यो त परेन, हाम्रो क्लासै हो होइन, यसरी बुझ्नु पऱ्यो, कुरा बुझ्यो बुझेन हो। भन्नाले यो फर्स्ट अक्टेटमा हाम्रो एकदेखि 127 नम्बर प्रेजेन्ट हुने बित्तिकै हामीले ढुक्क भएर बोल्दा हुन्छ त्यो कुन क्लासको हो, क्लास एको हो, कुरा बुझ्यो नि। जिरो आइपी चाहिँ इन्भ्यालिड हो है, फेरि इन्भ्यालिड आइपी हो जिरो। जिरोको पनि आफ्नै इम्पोर्टेन्स छ, पछि म राउटिङमा भन्छु है। राख्न त तपाईँले जिरो पनि राख्न सक्नुहुन्छ तर त्यो इन्भ्यालिड आइपी हो। ल हेर्नुहोस् अब यहाँ फर्स्टमा एकदेखि 127 कुनै पनि आयो भने हामीले के बुझ्छौँ, क्लास ए। ल कुनै एक्जाम्पल दिउँ त, ल भयो भएन। अब हामीले यसलाई हेर्छौँ यसलाई हेर्छौँ यसलाई हेर्छौँ, हेर्दैनौँ हामीले यसलाई हेर्छौँ, यसलाई हेर्दाखेरि केभित्र पऱ्यो, यतिमा पऱ्यो भने चाहिँ क्लास एको आइपी हो भन्ने बुझिन्छ है। क्लास एको आइपी हो तर यसको पनि त लिमिटेसन छ नि, छ कि छैन, यसको पनि लिमिटेसन छ। अब एउटा कन्सेप्ट के छ भने क्लास एको आइपीहरूमा यो सेक्सन चाहिँ फिक्स हुन्छ, के को लागि, नेटवर्कको लागि फिक्स हुन्छ, र यतापट्टिको सबै के हुन्छन्, होस्टको लागि हुन्छ, जसलाई भेरिएबल हुन्छ भनेर भन्छौँ हामी। भन्नाले जस्तै हाम्रो घरमा 192.168.1 चाहिँ सबैको मिलेको हुन्छ क्या आइपी, किन लास्टको मात्रै चेन्ज हुन्छ भन्दा त्यो 192.168.1 चाहिँ फिक्स हो, त्यो फिक्स हो होइन, चित्त त मलाई पनि बुझ्दैन नि, त्यो फिक्स हो। जस्तै मैले अहिले मसँग यसरी हामीले पढ्यो होइन, यसरी रमाइलो गरेर पढ्यो चिन्नुहुन्छ, अलिक पर गएपछि मैले झ्याप्पै यति मार्क्स ल्याएर हिँडेँ भने मलाई चिन्नुहुन्छ, चिन्नुहुन्न नि, आइडेन्टिटी त यही फेसबाटै हुन्छ नि त नर्मल्ली, हो कि होइन। स्पेसली यति मार्क्स ल्यायो भने मेरो आइडेन्टिटी तपाईँले चिन्नुहुन्न, चिन्ने ठाउँ यति मात्रै रहन्छ हो, भन्नाले मेरो के फिक्स छ, यति फिक्स छ कि छैन पुरै। त्यस्तै नेटवर्कमा पनि सबनेट मार्क्स भन्ने हुन्छ, त्यही मार्क्स नै हो कि, तर त्यो धुलोमा लाउने मार्क्स होइन, यहाँ त यति नेटवर्क हो यति होस्ट हो भनेर छुट्याइदिने मार्क्स हो कि, मलाई चिन्दैनस् है भनेर मैले यसरी यति बेर्दे भने यति छोप्दिएँ भने त मलाई चिन्दैनस् है भनेको हो कि होइन, होइन अननोन जस्तो बनायो भने होइन, त्यो एउटा फिक्स पार्ट भयो नि हो। त्यो नेटवर्कमा पनि त्यसरी नै सबनेट मार्क्स भन्ने हुन्छ। अब यसरी हामीले कुनै पनि एड्रेस 1.10.001 यसरी कुनै लेख्यौँ है, यो 10 कुन नेटवर्कमा पर्छ, कुन क्लासमा पर्छ, क्लास एमा हो। अब 10 लेख्ने बित्तिकै यहाँ 255 तल झुन्ड्याइदिन्छन्, अरू सबै जिरो लेख्छन् ल। यो किन लेखेको त, यतापट्टि 000 लेख्नुको कारण के हो, मैले मार्क्स भने नि यति 255 चाहिँ के भयो, यति छोपेको छोपेन, यसलाई चलन पाइयो, छोपिसक्यो त अब चिन्दैन नि यति त, यसलाई त छुनै मिलेन, यतादेखि पछाडि चाहिँ हामीले युज गर्न पाइयो, भिजिबल पार्टहरू भयो हो। सबनेट मार्क्स भनेको चाहिँ नेटवर्क कुन चाहिँ नेटवर्कको सेक्सन हो, कुन चाहिँ होस्टको हो, होइन नेटवर्कको पार्ट कुन हो। जस्तै अब यहाँ हामी सबै बसिरहेको छौँ, हामी त सबै मेम्बर भयो नि होइन, यो क्लासको सबै मेम्बर हो कि होइन हो, तर यो पुरै क्लास भन्दाखेरि चाहिँ सबै परियो पऱ्यो नि, पऱ्यो नि, क्लास भन्दा त हाम्रो कमन कुरा हो नि त, जस्तै सिसिएनए बुटक्याम्प टिम भन्यो भने त एउटा कमन भयो नि, तर इन्डिभिजुअलको मैले नामहरू भने त फेरि त्यहाँ आइपी एड्रेस जस्तो भएको होइन, एउटा पुरै मैले कमन कुरालाई रिप्रेजेन्ट गरेँ भने क्लास भन्यो भने कमन रिप्रेजेन्ट भयो, इन्डिभिजुअल भन्नुपर्दा मलाई कति टाइम लाग्छ भन्नुहोस् त, लाग्छ नि। र कसरी सोद्धाखेरि के गर्दैछौ भन्दा मैले पढाउँदैछु यो क्लास भनेर भन्छु नि, मैले यसलाई पढाउँदैछु उसलाई पढाउँदैछु भनेर मैले 100 नाम लिन्छु त, लिँदिनँ भन्नाले कमन कुरा जब हामी रिप्रेजेन्ट गरिन्छ त्यो चाहिँ के हो त, जहिले नेटवर्कको कुरा बुझ्यो नि। 10 लेखेछ यो चाहिँ 10 फिक्स हो भनेर भन्छौँ हामी, कसरी फिक्स हो भन्ने थाहा पाइन्छ त, यहाँ तल के छ 255 हो, 255 हुँदा चाहिँ किन फिक्स भन्ने बुझिन्छ त, फेरि त्यो पनि क्वेसन हुन्छ कि हुँदैन, हुन्छ नि कि, त्यतिकै रटाउँ हो बुझौँ नि होइन, ल 255 कसरी आउँछ, यो एउटा अक्टेट हो कि होइन, दुईवटा तिनवटा चारवटा अक्टेट हो,
यो फर्स्ट अक्टेटमा मैले 255 लेखेर म्याक्स लगाइदिएँ ल छप्पै छोपिएको छोपे न यो नेटवर्क भयो त्यही भएर मैले फिक्स भनेको तर यो चाहिँ किन नेटवर्क भयो त यही फिक्सै किन भयो होइन जस्तै 1000 रुपियाँ छ मसँग पैसा थप्दै जानु भयो होइन 2000 पुग्नुभन्दा एक अगाडिसम्म त मैले त 1000 भन्छु नि त 1000 1000 2 भन्छु 1000 कहिले चेन्ज हुन्छ त हुँदैन त्यस्तै यो अगाडिको 10 चाहिँ के भयो त फिक्स भयो हो त्यो र यो चाहिँ किन फिक्स भयो त टेक्निकल्ली हेर्दाखेरि यो 255 कसरी आउँछ त 8 बिटमा 8 बिट सबै हाइबिट छ कि छैन हाइबिट राख्दा 255 आउँछ बाइनरीमा सबै हाइबिट राख्दा 255 आउँछ डेसिमलमा हो यो हाइबिट भनेको जहिले के को लागि हुन्छ नेटवर्कको लागि हुन्छ हो मेरो घरको नेटवर्क भनेपछि तेरो घरको भन्न मिल्यो एकैछिनमा त मेरो घरको मेरै घरमा छ त चेन्ज हुन्छ त कहिले हुँदैन नि जबसम्म मैले चाहिँ तबसम्म चेन्ज हुँदैन भन्नाले मेरो फिक्स नेटवर्क हो कि होइन घरको नेटवर्क तपाईँको घरको नेटवर्क हो तपाईँको स्ट्रक्चर अलग छ कि छैन भन्नाले प्रत्येक नेटवर्कमा यो अगाडिको सेक्सन के हुन्छ फिक्स हुन्छ पछाडिको के हुन्छ होस्टको लागि जहिले भेरिएबल हुन्छ ल 10001 लेख्छु अगाडि मलाई भन्नुहोस् हो यो क्लास एको नेटवर्कमा कस्तो हुँदो रहेछ यो कति बिट नेटवर्क छ 8 बिट छ यहाँ छ नि त यी यो 8 बिट हो कि होइन 8 बिट अन भन्नु पऱ्यो अन भनेको 1 हो कि होइन यो यतापट्टि के हो त सबै पछाडिको यो यति 8 8 8 कति बिट भयो 8 बिट 8 बिट 8 बिट तिनवटा सेक्सन कति भयो 24 बिट 24 बिट के भयो अफ भयो अफ बिट जहिले के को लागि हुन्छ होस्टको लागि हुन्छ कम्प्युटरको लागि हुन्छ होइन अन बिट जहिले नेटवर्कको लागि हुन्छ अफ बिट होस्टको लागि यति क्लियर र हेर्नुहोस् जहाँ अन बिट छ नेटवर्क जहाँ अन बिट आयो त्यो नेटवर्कको लागि भनेर बुझ्नु पऱ्यो हो जस्तै मैले 1000 1000 1 1000 2 भने नि 1000 त छोड्याएको छैन नि 2 3 4 5 त बढ्दै गइरहेछ होइन तर 1000 भन्ने कुरा छ नि त्यो त कन्स्ट्यान्ट छ कि छैन भन्नाले 1000कै रेन्ज भन्ने त बुझ्यो नि त त्यस्तै यति अगाडि जहाँ जहाँ 255 छ यति चाहिँ छोप्यो अब यति फिक्स भयो अरू बाँकी जे जे छ त्यस्तो कि पछाडि जे पनि हुनसक्छ मैले 10001 भने मेरो नेटवर्क जहिले 10 हुन्छ 11 लेख्यो भने तपाईँको अर्को घरको नेटवर्क अर्को अफिसको नेटवर्क 11 नै हुन्छ एकछिनमा 10 भन्न पाइयो पाइएन किनभने तल के छ 255 छ अब हेर्नुहोस् यहाँ के हुन्छ यो बुझ्नुभयो 8 बिट 8 बिट 8 बिट 24 बिट अफ बिट छ यहाँ अनि यतापट्टि 8 बिट अन बिट छ यति बुझ्नुभयो नि भनेको 24 बिट अफ भन्नुको मतलब के हो 2 to the power 24 हो भनेपछि कति हुन्छ त यहाँ धेरै हुन्छ त क्लास एको हामीले क्लास एको आइपी युज गऱ्यौँ भने कस्तो हुँदो रहेछ त कति धेरै आउँदो रहेछ धेरै नम्बर अफ कम्प्युटर हुन्छ कि हुँदैन होस्टहरू धेरै हुने भए सिस्टमहरू धेरै सिस्टममा आइपी हाल्न पाइयो हो जति नै सिस्टममा जति नै आइपी हाले पनि अगाडिको सेक्सन यो के छ फिक्स छ मैले यदि 11 लेखेँ भने यो 11 00 यता जति बढ्न पाएँ तर यो चाहिँ फिक्स भयो किन मैले यो लेखेँ नि त सबनेट म्याक्सको कुरा बुझ्नुभयो नि कुरा बुझ्यो नि सबनेट म्याक्सको कुरा बुझ्यो यसले कत्रो नेटवर्क छ कत्रो होस्ट छ कति नम्बर अफ नेटवर्क छ कति नम्बर अफ होस्ट छ होइन आइपीहरू छन् होस्ट आइपी एउटै कुरा हो कति नम्बर अफ आइपी छ कति नम्बर अफ नेटवर्क छ नेटवर्कको साइज र होस्टको साइज सबनेट म्याक्सले देखाइदिएन देखायो होला सबनेट भनेको चाहिँ नेटवर्क है सबनेट मात्रै भन्यो भने नेटवर्क हो सबनेट म्याक्स भनेमा चाहिँ यसरी कति नेटवर्कको पर्सन भयो कति होस्टको पर्सन कुरा बुझ्यो नि अब सबनेट म्याक्स भनेको त यो पुरा स्ट्रक्चर भयो 255 समथिङ समथिङ भन्दै लेखेको सबनेट मात्रै भन्दा चाहिँ नेटवर्क भन्ने बुझ्नु पऱ्यो हामीले अब 10001 छ 10002 हुन्छ कि हुँदैन बढ्दै जान्छ नि 1000 1001 हुन्छ कि 2000 हुन्छ एकैचोटि हो त्यसरी नै 3 4 गर्दै गर्दै कहाँसम्म पुग्छ 55 पुगेर त्यहाँदेखि तल अब बढ्न मिल्छ 256 लेख्नै मिल्दैन नभुलेपछि त्यो 1 क्यारी कता ट्रान्सफर हुन्छ अगाडि त 00 छ नि त छ कि छैन अब 0 अब के हुन्छ यहाँ 1.0 हुन्छ हो यसरी
255 256 लेख्न मिल्छ मिल्दैन त्यो एक चाहिँ कता ट्रान्सफर हुन्छ अगाडि जिरो भएको ठाउँमा भन्नाले अब के भयो यहाँ 1.0 भयो कुरा बुझ्नु भयो नि 256 लेख्नै मिल्दैन 256 लेख्नै मिल्दैन 255 मिल्छ है यहाँ मिल्छ म भन्छु मैले नेटवर्कको एडप्टरको सेटिङमा गएँ है अलिक सानो देखिन्छ कि जस्तो लाग्दैछ ल यहाँ 192.168.1.256 लेख्ने बित्तिकै के भन्छ 256 इज नट अ भ्यालिड इन्ट्री भने हो प्लिज स्पेसिफाई भ्यालु बिट्विन 0 एन्ड 255 भन्दैछ भन्यो भने नि 256 इनभ्यालिड हो किन इनभ्यालिड हो भन्ने कुरा त दियो नि तर यसरी कहिले चेक गरिएको थियो फेरि रट्नु जस्तो मजा नि केहीमा आउँदैन कि बुझ्यो नि होइन त्यो रट्ने बानी भएर यस्तो सबै कुराको रिजन छ कि छैन त यस्तो हो कि मैले यसरी पढाउँछु भन्ने कुरा होइन कि पढ्ने नै यसरी हो कि पढ्ने नै यसरी हो आइटी हो कि नन आइटी त्यो पत्तै लाउनु लाग्नु भएन कि कोही मान्छे छिर्दा पनि अचम्म मानेछ यो के पढ्दैछ यिनीहरूले होइन व्यावहारिक हुनुपर्छ कि पर्दैन व्यावहारिक शिक्षा भन्छ नि हाम्रो बुढापाकाहरूले होइन हामी त आइटी बनाउँदै के बनाइसक्यौँ त्यसलाई मिनिङ नै अर्को भयो होइन सबै कुराको व्यावहारिक हुनु पर्यो अब यहाँ मैले यति हाने के आउँछ भनेर मैले इन्टरभ्यूमा सोध्दै तपाईँलाई अब कसले जान्दछ त यहाँ यस्तो कुरा याद हुन्छ कन्सेप्ट छैन नि त काम त गरिन्छ कन्सेप्ट छ त छैन भनेपछि यस्तो कुरा सोध्यो भने त मान्छे त आइपीमै फसायो त पिएचडी गरेको मान्छेलाई त नेटवर्कमा पिएचडी गरेको मान्छे त फस्यो त यहीँ फस्यो कि फस्दैन किनभने कहाँ कुन कुरा कसरी इरर आउँछ भन्ने कुरा त हाल्नु पऱ्यो नि अब एकछिनको लागि कुनै प्रोग्रामरले झुकेर 256 हाल्यो भने नेटवर्कले बुझ्छ तर प्रोग्रामरलाई त थाहा हुनु पऱ्यो नि त 256 लिँदैन भन्ने कुरा होइन डाटा टाइपमा त पर्छ कस्तो खालको डाटा सबै पर्छ उसले क्यालकुलेसन गर्दैला तर बिट धेरै भएपछि लिन्छ त अनि 8 अन बिटभन्दा माथि जान मिल्छ त लास्टमा ए जबरजस्ती 200 हेर्नु न 256 लेख्छु उसले 55 बनाइदिइरहेको छ ल बनायो बनाएन कस्तो राम्रो छ होइन कुरा हामीले याद गरिन्छ त यस्तो कुरा 256 हाल्छु 55 बनाइरहेको छ ल भन्नाले के नजान्दा पनि हुन्छ भने अब यो होइन नि कन्सेप्ट हेरौँ न 8 अनबिटभन्दा बाहिर हामीले कहिले जान सक्छौँ सक्दैनौँ यसरी बुझ्नुपर्छ कुरा बुझ्यो नि अब 256 लेख्न पाइएन नि त 255 यता किन बढिरहेको छ त त्यो त सोध्नु भएन नि त यता बढ्यो यता यहाँ लेख्न नमिलेर यता थपिँदै आयो त्यो त मैले बुझेँ तर यहाँ किन बढिरहन्छ कहाँसम्म बढ्छ यो पुरै लास्टमा के हुन्छ यति सबै 255 हुन्छ किन यहाँ के छ यति मार्क्स चाहिँ नचला अरू सबै के हुन्छ यति पछाडिको के हुन्छ भेरिएबल हुन्छ 0 बढ्दै 255 पुग्छ तिनै ठाउँमा हो यहाँ पनि यहाँ पनि यहाँ पनि कुरा बुझ्यो भन्नाले यति सबै यति भनेको कति हो त यहाँ त 2^24 यति धेरै कम्प्युटर यहाँभित्र छन् कसरी छन् हेर्नुहोस् अब 1.0 भयो होइन 1000 बढ्दै बढ्दै अब ठ्याक्क 2000 लेख्नु पऱ्यो नि यतापट्टि त्यस्तै 0 1 2 3 4 हुँदै हुँदै 999 त्यहाँदेखि 1000 लेख्नु पऱ्यो पऱ्यो नि हो कि अझै एउटा 9 थप्नु हो त्यसरी यहाँ अब 1.0 गर्नु पऱ्यो 1000 यता 1001 गर्दै लानु पऱ्यो गर्दै गर्दै यो पनि फुल हुन्छ कहाँ पुग्छ अनि यस्तो हुँदै जान्छ हुन्छ हो यो हुँदै हुँदै गइरहेछ अब 2 10.0.3 यस्तो हुन्छ 4 5 6 हुँदै हुँदै यो पनि के हुन्छ हो ध्यान दिएर हेर्नुहोस् है चाहिँ जसले पनि भन्छ बुझ्नु पऱ्यो नि फेरि पछि त यहाँ खतरा हुन्छ पुरै आइएसपीहरूको क्यालकुलेसन गर्दाखेरि कहीँ फस्नु भएन 10 सेकेन्डमा सबमिटिङको क्यालकुलेसन रेडी हुनु पऱ्यो 10 सेकेन्डमा वर्ल्डको स्ट्यान्डर्ड हो नि त 10 सेकेन्ड गर्दाखेरि ठ्याक्क हाजिर इन्टरभ्यूमा 10 सेकेन्डमा एन्सर दिनुभयो भने त एकदम वर्ल्डको एक्सपर्टमा गरिनुहुन्छ सबमिटिङमा 10 सेकेन्ड होइन 3 सेकेन्ड पनि लाग्दैन तर यसरी बुझ्नु पऱ्यो यो बेसिक चाहिँ बुझ्नु पऱ्यो है एडभान्स कुरा चाहिँ केही छैन तर बेसिक चाहिँ खतरा हुनु पऱ्यो किनभने फाउन्डेसन भएन भने नि केही पनि गर्न सकिन्न ल बुकमा हेऱ्यो भने नि यस्तो लेखेको हुन्छ क्या ल
हेर्दा क्लास एको आइपी छ, सब एन्ड म्याक्स क्लास सीदेखि पनि परै गएको छ होइन, सिआइडिआर हो नि त। अब यहाँ यसलाई यसको स्ट्रक्चरलाई ठ्याक्क माइन्डले क्यालकुलेट गर्न सक्नु पऱ्यो, पुरै माइन्डमा टेबलै आउँछ क्या सबै। फेरि यसको लागि म्याथ खतरा हुनुपर्छ भनेको होइन नि, चार क्लासको म्याथले पनि हुन्छ तर कन्सेप्टै बुझ्नु पर्छ। अब यस्तो बढ्दै बढ्दै यहाँ के हुन्छ, अब वान टू हुँदै यहाँ 255 छ है, हुँदै हुँदै यो पनि के हुन्छ 256 लेख्न मिल्छ। ल हेर्नु यस्तो आयो कन्डिसन, यहाँ हेर्नुहोस् यस्तो आयो। अब यहाँ अझै बढ्दा के हुन्छ, जिरो लेख्नु पऱ्यो 256, फेरि यता थप्यो यो पनि के भयो 256, त्यहाँ पनि जिरो लेख्नु पऱ्यो, वान क्यारी कता ट्रान्सफर, यहाँ अझै छोडिया छैन, यहाँ त खाली भयो अझै हो। यो पनि बढ्दै बढ्दै जान्छ अनि यसमा एकदेखि दुई हुन्छ, तिन हुन्छ, बढ्दै बढ्दै 10, 255, 255, 255 पुग्छ, पुग्दैन अन्तिममा पुग्छ नि, लास्टमा यति पुग्छ भन्नाले मैले लेख्नु नै हो भने नि यसरी पेज धेरै त होइन, 150-200 पेज लेख्दाखेरि नि यो सकिँदैन, बुझ्यो नि, त्यति धेरै छ भनेपछि यो जति नै हामीले यति चेन्ज हुँदै हुँदै गए पनि यो चाहिँ कहिले चेन्ज भयो भएन, किन चेन्ज भएन त, यहाँ के छ सबनेट म्याक्सले के भन्यो, यो चाहिँ नेटवर्क फिक्स छ भन्यो हो, यो नेटवर्क यहाँ हेर्नु त, यहाँ आएर यो नेटवर्क सकियो कि सकिएन। अब यहाँदेखि बढ्न त मलाई पनि मन लाग्छ नि, त बढ्दै जाँदा यहाँ के भयो, जिरो 256 लेख्न मिलेन, जिरो यहाँ 256 लेख्न मिलेन, जिरो यहाँ पनि 256 जिरो, 11 कहिले लेख्न मिल्छ, म त लेखिदिउँला तर यहाँ मान्छ त कम्प्युटरले 255 छ तैँले छुन पाउँदैनछ यति चाहिँ भन्दैछ हो, नेटवर्क कहिले बढ्छ त त्यो फिक्स हो, हुँदैन, आइपी भिसिसको स्ट्रक्चर नै अलग हो भन्नाले यो 10000 लेख्दाखेरि त्यो 10000 ठाउँमा के हुँदो रहेछ यहाँ बुझ्नु भयो नि, यहाँ महाभारत हेर्नु भएन है कति आइपी छ, तर जति नै हामीले बढ्दै गए पनि यो 10 कहिले 11 बनाउनु मिल्छ, मिल्दैन, त्यो त हामीले त लेखिदिउँला तर यहाँ अहिले मान्छ त मार्क्स भनेको बुझ्नुहुन्छ कि न, हो यति छोपेको छ, यो नेटवर्कको भाग चाहिँ फिक्स हो भनेर बुझिन्छ हो, होस्ट चाहिँ भेरिएबल कति होस् भन्ने त क्यालकुलेट गर्नुहोस् न, कति एड्रेस होला, धेरै छैन त, 2×2×2× गरेर 24 टाइम गर्दा त यति लामो नम्बर आउँछ, कुरा बुझ्यो, भनेपछि क्लास ए भनेको बुझ्यो नि कुरा, क्लास ए एकदम बिग नेटवर्कको लागि हुन्छ, क्लास ए एकदम बिग नेटवर्कको लागि, नेसनल इन्टरनेसनल पुरै भ्याउने खालको धेरै ठुलो नेटवर्कको लागि हुन्छ, र क्लास एको यस्तो आइपी कहिले युज गर्न मान्दैन मान्छेले, किनभने यति धेरै आइपी भयो एउटाले कहीँबाट एट्याक गरिदियो भने सबै बर्बाद भयो नि, भयो नि, कसैले ब्रोडकास्ट गरिदियो भने अरू कति लाखौँ आइपीमा जान्छ त्यो ब्रोडकास्ट, ओभरलोड हुन्छ कि हुँदैन डिभाइसहरूमा हो, त्यही भएर बेस्ट म्यानेजमेन्ट भयो त भएन, यसको पनि छ, यो आइपीहरू किन्दाखेरि पाइन्छ, माथिबाट किनेर यसलाई डिभाइड गर्छौँ हामी, सबनेटिङ पढ्छौँ, यसलाई डिभाइड गरेर हामीलाई के चाहिन्छ, कत्रो कत्रो नेटवर्क चाहिन्छ त्यसलाई क्यालकुलेट गरेर हामी चलाउँछौँ, सबनेटिङ गर्छौँ, एउटा नेटवर्कलाई मल्टिपल पार्टमा डिभाइड गर्छौँ सबनेटिङ होइन, र ठुलो नेटवर्कलाई हजुर ब्रोडकास्ट भनेको म यहाँ भन्छु, ब्रोडकास्ट भनेको चाहिँ कुनै पनि नेटवर्कमा सबैभन्दा लास्ट नम्बर सबै अक्टेटमा, नेटवर्क त हेर्नुहोस् नेटवर्कमा लास्ट नम्बर भन्नै मिल्दैन, यो त फिक्स छ, यसको लास्ट नम्बर कति हो, यसको हो, यसको पनि 255, यो चाहिँ ब्रोडकास्ट भयो यो नेटवर्कको लागि, त्यो आइपीमा मैले छ्यासै कुनै पिङ गरेर कुनै अझ कुनै डाटा पठाइदियो भने त्यो नेटवर्कमा कति एउटा आइपी छ कि दुईवटा छ कि 1,00,000 छ कि 2,00,000 आइपी छ सबैमा पुग्छ, ब्रोडकास्ट भनेको 1 to all हो कि, मैले बोल्दैछु सबैजना सुन्दै हुनुहुन्छ, निदाको हुनुहुन्न भने 1-2 निदा होइन फेरि मल्टिकास्टिङ हुन्छ, 1 to many पो हुन्छ त फेरि, त्यस्तो समस्या पो छ त हो, ब्रोडकास्ट भनेको 1 to all भन्नाले मैले त्यस्तो ब्रोडकास्ट आइपीमा पठाएँ भने, कुनै पनि डाटा पठाएँ भने त्यो नेटवर्कभित्र रहेको सबै आइपीहरूमा पुग्छ, सबै सिस्टममा पुग्छ, ब्रोडकास्ट भनेको त्यो है, अहिलेको लागि चाहिँ 255 लास्ट आइपी, जबसम्म सबनेटिङ सिक्दैन, सबनेटिङ सिकेपछि त 255 कता पुग्छ पुग्छ, अर्कै कन्सेप्ट आउँछ, क्लासै हराउँछ क्या, त्यो सबनेटिङमा हामी त्यो सिक्छौँ, हुन त अस्ति ग्रुपमा पनि अलिअलि चाहिँ मैले तताउन खोजेको हो यो पढ्दै गर्नु भनेर होइन, सुत्ने हो त गएर कहाँ पढ्ने त है, ल झन् जाडो लाग्यो भनेर होइन।
अनि आनन्द गरेर सधैँ आनन्द पनि हुन्छ है। ल के सार्ने, अब बुझेपछि सार्नै पर्दैन, सार्नुपर्छ त कि त्यत्तिकै भनिदिएको मलाई एकछिन, त्यस्तरी चाहिँ होइन है, बुझ्नु पऱ्यो नि। ल क्लास चाहिँ बिग नेटवर्कको लागि हुन्छ, एकदमै ठुलो, 2 to the power 24 होस्ट भनेको कस्तो हुन्छ, नेटवर्क कति हुन्छ त क्लासेमा, पहिलो चाहिँ फर्स्ट नेटवर्कको सेक्सन भयो किनभने 255 लेखिन्छ नि, अरू चाहिँ 000 लेखेको हुनाले यो सबै होस्ट हो। कति भयो, 24 bit हो, भनेपछि यति जसलाई चाहिन्छ नि कम्प्युटरको आइपी त्यसले कुन क्लास युज गर्छ, बुझ्यो नि। अब आइएसपीहरूले युज गरेर यही क्लासमा चाहिँ कहिले आइपी दिँदैन, नेटवर्क म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, यसलाई डिभाइड गरेर सानो सानो जति चाहिन्छ जुन जुन ठाउँमा जति चाहिन्छ त्यसरी दिन्छ। कुरा त अनि यही हो नि त अन्तिममा, म्यानेज गर्नु पऱ्यो पऱ्यो नि, हो धेरै आइपी दिएर अनम्यानेज भयो भने त गाह्रो हुन्छ, त्यही भएर म्यानेज गरेर चलाउँछ। किन ठुलो हलमा चाहिँ त्यो गोदाममै चाहिँ मान्छेले सप बनाउँदैन, सानो सानो बुथ चाहिँ किन बनाउँछ, कस्तो कस्टमर आउँछ होइन, त्यही अनुसार त्यसको रिक्वायरमेन्ट अनुसार गर्नु पऱ्यो पऱ्यो नि, हो त्यस्तै त्यो म्यानेजेबल बनाउनु खोजेको होला। अब हामी जान्छौँ क्लास बीमा, हो क्लास बीमा के बुझ्नुहुन्छ भन्नु त, 128 म त्यसको बारेमा भन्छु, त्यो क्लास सकेपछि मात्रै भन्छु, अहिले गाजाङ्गो चाहिँ हुन्छ दिमाग फेरि, किनभने त्यो मान्छेले बुझ्ने लुप ब्याग र मैले गाइड गर्ने लुप ब्यागमा धेरै फरक छ, म त्यसमा अलि ह्याकिङको कुराहरू जोड्छु, पेन टेस्टिङको कुराहरू जोड्छु होइन, क्र्याकहरू हुन्छ नि त सफ्टवेयरहरू, प्याच सफ्टवेयरहरू युज गर्नुहुन्न, हो त्यसको कन्सेप्टहरू सबै जोड्नु पऱ्यो नि त, अनि युट्युब ह्याकरलाई पनि हेल्प होस् होइन, त्यसै युट्युब हेरेर ह्याकर हुने होइन, त्यस्तोलाई पनि हेल्प होस्, प्रोफेसनल पछि बन्छु भन्नेलाई पनि हेल्प होस् होइन, सबै कुरालाई हुनु पऱ्यो नि त। 128 कति हुन्छ यहाँ, किन घरमा 192 युज हुन्छ त्यहाँभन्दा अगाडिको भनेर सम्झ्या हो, त्यो पनि राम्रो हो, रट्नुभन्दा त त्यो धेरै ठुलो कुरा हो नि त होइन, ल सम्झिनु पऱ्यो कि 191 बिर्से पनि 127 पछाडिको भनेर सम्झिने, उता 192 अगाडिको भनेर सम्झिदिने होइन, किनभने अब 191 बिर्से पनि 92 त बिर्सिँदैन नि त होइन, सानोमा यसो गेटवे लगइन गरेर होइन, अनि त्यो राउटर लगइन गरेर पासवर्डहरू चेन्ज गर्दा बिग्रेर आइएसपीमा फोन गरेर होइन दिनमा 4 बोलाएको याद हुन्छ नि त, हो त्यो आइपी भनेर पनि सम्झिन्छ नि त। हजुर अलमोस्ट अलमोस्ट, तर यो चाहिँ स्ट्रक्चर हो है, किन हामीले बनाएको होइन, इनोभेसन पनि त गरेको छैन नि, यति त हो होइन, गर्दाखेरि थाहा हुन्छ यो उनीहरूले कुन क्लास कसरी भनेर स्ट्रक्चर गरेको हो नि त, आइनाले त्यो स्ट्रक्चर त पढ्नु पऱ्यो नि। अब तपाईँ भन्नु त यसरी तपाईँ लेख्नुहुन्छ यहाँ केही अर्थ छ, कसैले आउँछ, मलाई चाहिँ आउँदैन है, मलाई रटाएको हो सानैदेखि, यहाँ केही अर्थ छैन, यहाँ कपुरीको यसरी होइन यो त कथा बनाएर भन्न त आउँछ, तर यो के हो भन्ने मलाई पनि थाहा छैन, त्यो सिम्पल हो त, क क नि हो क्या ख होइन, त्यो डिजाइनै त्यस्तो गरेछ त होइन, स्ट्रक्चर हो नि त, हो त्यस्तो त त्यसलाई कसरी सम्झिने त्यो कुरा भयो त, सम्झाउन त के गरे नि होइन मान्छेले, त्यस्तै हामीले पनि सम्झिनलाई सधैँभरि सम्झिने खालको रुल बनाउनु पऱ्यो, त्यो तपाईँको जिम्मा होइन, जसरी सम्झे पनि भयो तर बिर्सिनु भएन। 128 to 191 फर्स्ट अपडेटमा आयो भने लिन्छ ठ्याक्कै टाइप गर्दा लिन्छ, हुन्छ हुन्छ मजाले, तर त्यत्रो ठुलो नेटवर्क कसैले यो नि गर्दैन है, त्यसलाई सानो सानो बनाएर अहिले त 254 आइपीमै पुग्छन् कि अन्तिममा डिभाइड गर्दै गर्दै। त्यसलाई सबमिटिङ त गर्नै पर्छ नि, यत्रो ठुलो नेटवर्क त कहाँ लाउँछ मान्छेले, वेस्टेज हुन्छ नि त आइपी, जति चाहिन्छ त्यति बनाउने हो। अब 128
बाट उठेको यहाँबाट 128 त्यसलाई लुपब्याकलाई छोड्या भने हैन यति हो 127 को कथा म भन्छु एकछिनमा म त्यसले कन्फ्युजन ल्याउँछ यो क्लास सकेर म लुपब्याकको मात्रै भन्छु अलग्गै किन लुपब्याकको ए एकदेखि 127 नै पुग्छ है 127 क्लास एमै पर्छ कतिपय इन्टरनेटको साइटहरूमा 127 क्लास एमा होइन भनेर भन्या हुन्छ त गलत हो है फस्नु हुँदैन त्यो कुनै बेला मलाई पनि कन्फ्युजन भएको थियो 127 क्लास एमै पर्छ एकदम क्लास एमै पर्छ 128 चाहिँ क्लास बीमा आउने हो रिजर्भ छ 127 टाइप गर्न पाइन्न त्यो आफ्नो हरेक कम्प्युटरमा आफ्नै एउटा मेरै आइपी एड्रेस भनेर लोकल होस्ट बनाएर राखिरहेको हुन्छ है त्यो चाहिँ रिजर्भ हुन्छ त्यो त्यसको इम्प्लिमेन्टेसन अलग हो तर क्लास एमै पर्छ त्यो चाहिँ ढुक्क ल अब यसको सबनेट म्याक्स के छ अघि क्लासैमा एउटा हुन्थ्यो 255 अब बढ्दै गयो अनि 00 हो कुरा बुझ्नुभयो ल नेटवर्क बिट कति छ यहाँ हो भनेपछि अन अन सबै अन भएर त 255 भएको हो भनेपछि यो जहाँ 255 आउँछ त्यो के भयो त नेटवर्कको सेक्सन भयो हो यहाँ सबै अन छ कि छैन 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हो यो 8 बिट भएर त 255 भएको हो कि होइन हो नि भनेपछि यो सबै अन बिट के हुन्छ जहिले पनि यति के भयो यहाँ नेटवर्कको लागि यता यतापट्टि अफ बिट कति बिट छ अफ हो यो चाहिँ अन बिट भयो नि त सबै अन बिट नेटवर्कको लागि यता सबै 008 भएर 8 भएर त 0 लेखेको हो त होइन 0 ठाउँमा के 0 छ त अरू के लेख्ने त हाम्रो सेक्सनै त्यही छ यहाँ होइन ल होस्ट बिट कुरा बुझ्यो अब यो चाहिँ अलिक मिडिल लेभल नेटवर्कको लागि हुन्छ क्लासेको जस्तो चाहिँ होइन त्यति ठुलो होइन किनभने यहाँ हेर्नुहोस् यति क्यालकुलेट गर्दा नि 65,535 समथिङ आउँला है ल किनभने 2 to the power 16 भने चाहिँ जिन्दगीभरि छोड्दैन क्या नम्बरले त्यही भएर अलिअलि याद भएको हो होइन 65,535 अटोनोमस सिस्टम नम्बर पोर्ट नम्बर अरू धेरै कुराहरू यो हुन्छ यसमै हुन्छ प्रोग्रामरहरूले पनि धेरै कुरा यो यही रेफरेन्समै जानेको हुन्छ नि त 0 लिएर 65,535 पोर्टहरू अरू धेरै कुराहरू नेटवर्कमा हुन्छ म भन्दै जान्छु ल यति होस्ट हुन्छ यति होस्ट चाहियो भने यो क्लास बीको नेटवर्क युज गर्नुपर्छ यहाँभन्दा बढी चाहियो भने क्लास एमा जानु पऱ्यो रिक्वायरमेन्ट भयो भने अब यसको चाहिँ फर्स्ट अक्टेट र सेकेन्ड अक्टेट के छ नेटवर्कको लागि के गरिएको छ फिक्स गरिएको छ सबनेट मास्क भनेको यही हो नि त सबनेट मास्क यति टोटल्ली हो यसलाई बिटमा भन्यो भने यसलाई बिटमा अन बिटमा भन्यो भने कसरी भन्न सकिन्छ स्ल्यास नोटेसन पनि भन्छ यसलाई के भन्छ स्ल्यास नोटेसन यसलाई अर्को टेक्निकली के भन्छ सिआइडिआर भन्छ सिआइडिआर भन्छ क्लासलेस इन्टर डोमेन राउटिङ भन्छ भन्नाले यसरी सिआइडिआर हामीले लेख्यौँ भने यहाँ अन बिट लेखिन्छ कति बिट अन छ 16 हो मैले स्ल्यास 16 लेखेपछि के बुझ्नु पऱ्यो 16 बिट चाहिँ अन छ अरू बाँकी 32 पुग्नलाई बाँकी 16 बिट के छन् अप्सन हो कुरा बुझ्यो बुझेन यसलाई सिआइडिआर क्लासलेस इन्टर डोमेन राउटिङ भन्छ हामी पछि पनि धेरै पढ्छौँ यसको बारेमा र यति चाहिँ के भयो त यति चाहिँ हाम्रो के भयो त नेटवर्कको लागि फिक्स भयो यतापट्टि होस्टको लागि यति भयो मिडिल लेभल नेटवर्कको लागि हुन्छ यो ल अब अर्को क्लासी क्लासी 91 यहाँसम्म छ अब के 192 लिएर कतिसम्म 223 ल अरू अक्टेटमा जेसुकै होस् कुरा बुझ्यो जेसुकै भन्नाले के पर्यो 0 to the power 255 पर्यो है र क्लास सीको सबनेट मास्क कति हुन्छ 24 हो भनेपछि यो 8 बिट कति अन बिट छ जम्मा 24 बिट अन यसलाई नि स्ल्यासमा सिआइडिआरमा भन्नु पऱ्यो भने कति भन्ने 24 भन्ने र घरको नेटवर्कमा 192 हेर्नुहोस् 192.168.1.0 छ 1.1 1.2 1.3 1.4 1.5 हुँदै हुँदै
1.255 हो अनि 1.256 लेखिँदैन नि त, जिरो लेखेर अगाडि कहिले बढ्छ, यो कहिले टू हुन्छ, हुँदैन, किन हुँदैन? यहाँ के छ, 255 255 255, यति के हुन्छ जहिले नेटवर्कको लागि फिक्स हुन्छ, रिजर्भ हुन्छ। र बढ्ने भने के हो, इन्क्रिमेन्ट हुने भनेको यतापट्टि होस्टको लागि हो, हो भन्नाले लास्टको यो यति चाहिँ होस्टको लागि ल। भनेपछि क्लास सीमा जम्मा कतिवटा भ्यालिड आइपी हुन्छ, यहाँ हेर्नु त 0 1 2 3 4 गर्दै 200 कहाँसम्म पुग्यो, 55 0 0 टाइप गर्न पाइँदैन, 0 पछि हामी राउटिङ गर्छौँ, राउटिङ स्विचिङ भन्छौँ नि, त्यो राउटिङ गर्छौँ भन्नाले कुन नेटवर्कमा कसरी पुग्ने भनेर, यो पुरै आइपीको बारेमा भन्नु पऱ्यो भने हामी माथिको 0 मात्रै भन्छौँ, प्रत्येक आइपी भन्दैनौँ, किनभने क्लास एको प्रत्येक आइपी भन्नु पऱ्यो भने कति दिन लाग्छ, तर क्लास एको सुरुको अगाडिको मात्रै भन्यो भने कति सजिलो हुन्छ, होइन? नेटवर्क आइडी भनेको लास्टमा यसरी 0 राख्छौँ कि नर्मली, हामीले सबनेटिङ गर्नुभन्दा अगाडि चाहिँ यसरी बुझ्दा हुन्छ, अहिलेको लागि चाहिँ लास्टमा 0 छ भने त्यहाँ के बुझ्ने, लास्टमा 0 छ भने 1 2 3 4 गर्दै त्यहाँ कतिसम्म हुन्छ, 255 आइपी हुन्छ। यो वान यो फर्स्टको 0 आइपी चाहिँ जहिले पनि नेटवर्कको लागि नेटवर्क आइडी भन्छौँ हामी, पछि राउटिङ गर्दा युज गर्छौँ। यो 0 चाहिँ नेटवर्क आइडीको लागि रिजर्भ हुन्छ, हामीले टाइप गऱ्यो भने इनभ्यालिड भन्छ कम्प्युटरमा, कुरा बुझ्यो नि, टाइप गरेर अप्लाई ओके गर्दा इनभ्यालिड भन्छ, टाइप एनी नम्बर बिट्विन 0 to 223 भनेर भन्छ। अनि यहाँ लास्टको के भयो त, यो ब्रोडकास्ट आइपी भन्नुहोस् या आइडी भन्नुहोस् एउटै कुरा हो। ल यो ब्रोडकास्ट भनेको चाहिँ के हो त, मैले एकदेखि लिएर 254 कम्प्युटरलाई यो आइपीलाई कुनै पनि डाटा पठाउँदा, एउटा डाटा पठाउँदा सबैले पाओस् भन्नको लागि के गर्नु पऱ्यो, ब्रोडकास्ट गर्नु पऱ्यो, परेन? मैले एउटा डाटा पठाएँ सबैले पायो, ब्रोडकास्ट भयो। मैले एक एकवटा डाटा पठाएँ प्रत्येक इन्डिभिजुअललाई, त्यो युनिकास्ट भयो, 1 to 1 हो, युनिकास्ट भनेको 1 to 1 हो, ब्रोडकास्ट भनेको 1 to 1 हो। मैले कुनै डाटा सबैले पाओस् भनेर पठाएँ भने कुन आइपीमा पठाउनुपर्छ, 255 यो लास्ट आइपीलाई डेस्टिनेसन बनाएर मैले यो यो आइपीमा डाटा पठाएँ भने कसले पाउँछ, एकदेखि लिएर 254 त्यो आइपीलाई के भन्छ, भ्यालिड आइपी। किन भ्यालिड भनेको, एउटा ब्रोडकास्टको युज गर्न पाइन्न, एउटा 0 युज गर्न पाइन्न भन्छ, प्रत्येक नेटवर्कमा कतिवटा माइनस हुन्छ, 2 त्यसमध्ये एउटा के हो, नेटवर्क आइडीको, नेटवर्क आइडी के को लागि हुन्छ नर्मली, राउटिङको लागि, नेटवर्क चिन्हको लागि, राउटिङको लागि कुन नेटवर्क हो भनेर। अब मैले इन्डिभिजुअल आइपी भन्नु ठिक कि 1.0 भन्नु ठिक, 0 भनेको एनिथिङ भनेको हो कि होइन, एनिथिङमा के पर्छ जहिले पनि 0 to 255 हो कि होइन, हो। त्यही भएर यो लास्टको 0 चाहिँ हाम्रो रिजर्भ हुन्छ नेटवर्क आइडीको लागि, पछि राउटिङ गर्नलाई युज गर्छौँ। मलाई कुनै नेटवर्कमा पुग्नुपर्ने छ भने यो 0 चाहिँ भन्ने हो, मैले मसँग यो छ है भनेर भन्ने, तपाईँले पनि भन्नुहुन्छ एक आपसको नेटवर्क आइडी एक्सचेन्ज भएपछि त त्यहाँभित्र के छ भन्ने त थाहा छ कि छैन, छ नि, कसैले 192.168.1.0 यो नेटवर्क सम्हाल्दैछु भनेर भन्छ, यति भन्ने बित्तिकै के बुझ्यो। अब यसलाई हेर, यो सिआइडिआर छ कि छैन, यसलाई कसरी भन्ने त, यसको सबनेट मास्क 16 भयो 24 भयो, ए यति चाहिँ के रहेछ त, होस्टको लागि रहेछ, यति तिनवटा के रहेछ, नेटवर्कको लागि, नेटवर्कको लागि यो के हुन्छ त, फिक्स हुन्छ। भन्नाले होस्ट 0 भन्ने बित्तिकै यहाँ यहाँ 0 छ कि छैन, माथि 0, यो 0 मिनिङ के हो, हेर्दा त्यतिकै बुझिन्छ, तल हेर्नुहोस् यहाँ बुझिन्छ, यसले यसलाई हेरेपछि यहाँ के छ, 0 भनेपछि 0 के को लागि हुन्छ, होस्टको लागि, यता 24 bit के छ, नेटवर्क फिक्स छ, हाम्रो घरमा चेन्ज हुन्छ त, त्यो चेन्ज हुँदैन। तपाईँले यहाँ 1 ठाउँमा 2 राख्नुभयो भने, अरू सबै राउटरमा 2 राख्नुभयो भने त्यहाँभित्रको सबै कम्प्युटरमा 2 नै हुनुपर्छ, 2 भएन भने के हुन्छ, कनेक्ट नै हुँदैन, डिफ्रेन्ट नेटवर्क हो, नेटवर्कै फरक भयो, हो कि होइन, त्यसरी बुझ्नु पऱ्यो। ल यो लास्टको 192.168.1.0/24 कसैले भन्यो भने, ए यति चाहिँ होस्टको लागि रहेछ, लास्टको लास्टको अपडेट होटको होस्टको लागि, लास्टको अपडेटमा कति छ, 8 bit छ कि छैन, हो 8 bit कसको लागि हो त,
होस्टको लागि 8 बिटमा जम्मा आइपी कति हुन्छन् 0 देखि लिएर 255 जम्मा 256 वटा हुन्छन् त्यसमध्ये इनभ्यालिड कुन कुन हो डट 0 र 255 डट 0 नेटवर्क आईडी को लागि रिजर्व हुन्छ 255 ब्रोडकास्ट को लागि हुन्छ ब्रोडकास्ट मैले यहाँ देखि यति भ्यालिड भन्नाले यो माथिको हटाइदिए र लास्टको ब्रोडकास्ट हटाइदिए र यो भ्यालिड हामीले कम्प्युटरमा कन्फिगर गर्ने आईपी चाहिँ 1234 गर्दै 254 सम्म आईपी चाहिँ भ्यालिड हो है यो भ्यालिड आईपी मा एकैचोटी डाटा पठाउन पर्यो भने मैले कुन आईपी मा पठाउँदाखेरि जान्छ 255 मा पठाउँदा जान्छ है लास्टको 255 अर्को पनि एउटा ब्रोडकास्ट आईपी हुन्छ अर्को ब्रोडकास्ट आईपी चाहिँ 4x255 सबै फुल भयो भने यसमा पनि डाटा पठायो भने मेरो कतिले पाउँछ यति आईपीले मात्र पाउँछ यो चाहिँ संसारमै रिजर्व हो संसारमै रिजर्व आईपी हो यसमा पठायो भने आफू म कहाँ बसेको छु म यो नेटवर्कमा बसेको छु जस्तै यहाँ 192.168.2.0 समथिङ चलाएको छ मैले पिङ गरेर अथवा केही डाटा यो एड्रेसमा पठाएँ भने यो नेटवर्कभित्र सबैले रिसिभ गर्छ यो चाहिँ युनिभर्सल एउटा रिजर्व ब्रोडकास्ट एड्रेस हो यो चाहिँ युनिभर्सल रिजर्व ब्रोडकास्ट एड्रेस हो तर यो माथिको लास्टको 255 आइपी चाहिँ मेरो नेटवर्कको मात्रै ब्रोडकास्ट हो यो माथिको 255 चाहिँ के हो त मेरो नेटवर्कको मात्रै ब्रोडकास्ट आइपी हो यो चाहिँ युनिभर्सल ब्रोडकास्ट आइपी हो र बुझ्दै हुनुहुन्छ नि भन्नाले त्यो दुइटैमा पिङ गर्दा मैले आफ्नो नेटवर्कमा बसेर पिङ गर्दा केही फरक पर्यो परेन सबैले पायो यसमा गर्दा पनि सबैले रिसिभ गर्यो किनभने यो पनि ब्रोडकास्टको आइपी हो यो 255 पनि ब्रोडकास्टको आइपी हो भन्नाले प्रत्येक नेटवर्कमा यसरी दुईटा आइपीहरू हामीले कन्फिगर गर्न पाइन्न टु 54 त युज गर्न पाइयो अब म देखाउँछु तपाईँलाई हामीलाई त थिएटरभन्दा राम्रो स्क्रिन चाहिन्छ कि अनि मात्रै मजा आउँछ किनभने प्याकेटभित्रको सानो सानो ऊहरू हेर्नु पऱ्यो नि त होइन अनि यस्तो अब अलिक बुझेपछि फेरि अझै ठुलो हुन्छ कि किनभने सुरुमा फिल्म त्यत्तिकै हेरिन्छ नि है 2 घन्टा जब 3 घन्टा लाग्छ नि होइन अलिकति 2 घन्टाभन्दा बढेपछि एकदम त्यही कुरा अझै डिप्ली बुझिन थालिन्छ र अझै म 300 गर्छु यहाँदेखि त छैन है माइक्रोसफ्टले दिएन है ल अब तल डस त खोल्न आउँछ सबैलाई डस खोलेर ncpa.cpl लेख्न सक्छौँ है लेख्दा हुन्छ यसले केही बिगार गर्दैन लेख्नु होला लिनक्समा चाहिँ यसरी डाइरेक्टली उ गर्न मिल्दैन हामीले कमान्डमै हेर्नुपर्छ एनएमसिएलआई भन्ने छ अहिले नयाँ चाहिँ अहिले नयाँ कर्नलको भर्जनमा एनएमसिएलआई नेटवर्क म्यानेजर होइन कमान्ड लाइन इन्टरफेस भन्ने छ अनि पुरानोमा आइएफ कन्फिग इन्टरफेस कन्फिगरेसन भन्ने थियो है एनएमटियुआई भन्ने छ धेरै उयोहरूमा अलग अलग छ म लिनक्सको नेटवर्किङ चाहिँ पढाइदिउँला सर्भरमा चाहिने नेटवर्किङ चाहिँ पढाइदिउँला है किनभने गर्नु पऱ्यो नि त सर्भरमा त लिनक्समै गर्ने टुल हाल्नु पऱ्यो त्यहाँ सबै उ गर्नु पऱ्यो होइन ncpa.cpl डसमा यसरी रनमा अथवा कमान्ड प्रोममा जहाँ टाइप गरे पनि यसरी नेटवर्कको हाम्रो एडप्टरहरू भएको होइन नेटवर्क कनेक्सन भएको यो प्यानल आउँछ हो यहाँ धेरै एडप्टरहरू छन् ब्लुटुथ होइन मेरो भर्चुअल उयोहरू ल्याबको लागि भिएमवेयरहरू इन्स्टल गरेको छु त्यसको एडप्टर छ अनि मैले एउटा चाहिँ युएसबी डङ्गलहरू केही हालेँ भने यहाँ देखाउँछ होइन अरू कुनै ल्यान कार्डहरू वाइफाई कार्डहरू एक्स्ट्रा एट्याच गऱ्यो भने यहाँ देखाउँछ सबै होइन कतिजनाको यस्तो खालको डिस्प्ले होला होइन कतिजनाको अब कसरी रिप्रेजेन्ट गरेको छ विन्डोले होइन ए त्यो चाहिँ केबल एडप्टर भनेर देखायो इ केबल भनेर होइन यो डिस्कनेक्ट छ यो पनि वाइफाई डिस्कनेक्ट छ भनेर देखाइरहेको छ होइन ल ल यसमा कुनैमा मैले राइट क्लिक गरेर ओपन प्रोपर्टी गरेँ हामी गर्दैछौँ आइपी एड्रेस कन्फिगरेसन गर्ने काम के टेस्ट गर्दैछौँ 1.0 काम लाग्दैन होइन चित्त त बुझाइयो तर कसरी काम लाग्दैन हेरौँ होइन ल टिसिपिआइपी भर्जन 4 जाने है हाम्रो भर्जन 4 हो नि त हो टिसिपिआइपी प्रो यो भर्जन 4 भनेर लेखेको छ त्यो प्रोटोकल सुट हो यसले सबै सपोर्ट गर्छ फेरि टिसिपी मात्रै सपोर्ट गर्ने होइन नि सिस्टमको कम्युनिकेसन गर्ने सबै काम यसको जिम्मा हो ड्राइभर हाल्ने बित्तिकै यो चल्छ मैले कतिपय ल्यान्ड कार्डहरू हाम्रो चाहिँ वाइफाईको इथरनेटको कार्डहरू
चल्दैन नि ओएस हालेपछि होइन, त्यसको लागि ड्राइभर हाल्नुपर्छ पर्दैन, गाडी पनि राख्दाखेरि त्यतिकै चल्छ त, चढ्नु पऱ्यो नि ड्राइभर, ड्राइभरले चलाउँछ नि गाडी, त्यस्तै त्यो हार्डवेयरलाई पनि चलाउनको लागि त ड्राइभर हाल्नु पऱ्यो पऱ्यो नि पऱ्यो, त्यसरी ड्राइभर हालिसक्नु बित्तिकै यो आउँछ क्या सबै आफै। अब मैले प्रोपर्टीमा गएँ, त्यहाँदेखि गएर अपटेन आइपी अटोमेटिक भनेको मेरो राउटरले मलाई दिन्छ, राउटरले आफै आइपी एड्रेस दिन्छ डिएचसिपी सर्भरले भन्ने हो, तर तल के छ युज द फलोइङ एड्रेस, मैले आफैले टाइप गर्ने म्यानुअल्ली स्टाटिकली आइपी कन्फिगर गर्ने भनेको चाहिँ यहाँ आफूले तल, माथि चाहिँ अटोमेटिक भनेको राउटरले आफै दिन्छ डिएचसिपी सर्भरले दिन्छ भन्ने हो है। हामीले तल युज द फलोइङ एड्रेस गर्यौँ, हाम्रो के थियो यहाँ टार्गेट, हाम्रो एउटा थियो 1.0 थियो एउटा हो, एउटा थियो 0 थियो हो, एउटा 255 यति ट्राई गर्नुपर्ने हामीले 192.168 टाइप गर्दै गयो भने आफै भाग्दै जान्छ 168 अर्कोपट्टि गए गएन वान होइन, अब यसलाई चाहिँ जाँदैन यहाँ, किनभने यहाँ त तिनवटा डिजिटको ठाउँ छ नि त होइन, 200.0-255 पुग्नलाई त 255 म्याक्सिमममा त तिनवटा स्पेस छ नि त त्यहाँ, प्रत्येक ठाउँमा तिनवटा डेसिमल कुरा लेख्न सकिँदै सक्दैन, जिरो पनि चित्त बुझ्दैन भने तिनचोटि जिरो लेख्न पाइयो होइन, ठाउँ त हो नि त तिनवटा होइन, 192, 168 होइन, 1 आयो त्यसमा 001 लेख्न पाइएन र, पाइन्छ नि तिनवटा डेसिमलमा तिनवटा ठाउँ, बाइनरीमा त 8-8 थाहा छ होइन, या त 0 या त 1 होइन, अनि मैले 0 राखेँ, यता क्लिक गर्ने बित्तिकै हामीलाई आउँदैन भनेर आफै दियो, कसरी दियो त यसले के हेर्यो पहिले 192 देख्यो र 192 भनेपछि कुन क्लासको सीको हो भनेपछि उसले के हालिदियो यति हालिदियो होइन, यति मार्क्स लगाइदियो हो, र लास्टको के गर्यो 0 भन्नाले यतापट्टि चाहिँ कुनै न कुनै नम्बर 0-255 चल्छ, तर यहाँ धेरै जान्ने भएर 0 लेख्यो भनेर भन्ने पनि छैन, अब भन्छ एकछिनमा है, ल कसरी भन्छ तल हेर, गेटवे, गेटवे भनेको यो मेरो कम्प्युटरले मेरै नेटवर्कमा मेरै नेटवर्कभित्र मात्रै कम्युनिकेसन गर्नु पऱ्यो भने, जस्तै मैले बाहिर गएर केही कामै गर्नु छैन मलाई यहीँ बस्दा ढोक छ त, बाहिर जानु परेन भने मलाई ढोका चाहिन्छ चाहिँदैन, यहीँ मलाई इनफ छ नि होइन, तर जब मैले बाहिर जानु पऱ्यो मलाई के चाहियो गेट चाहियो नि, अरू उपाय छ त्यस्तै मेरो नेटवर्कभित्र मात्रै कम्युनिकेसन गर्नु पऱ्यो भने गेटवे कहिले चाहिन्छ चाहिँदैन, तर इन्टरनेट आउँछ त फेरि गेटवे हालिएन भने बाहिर जानु पऱ्यो परेन हो, त्यही भएर हामीले गेटवेको आइपी हाल्नुपर्छ बाहिर जानु छ भने मात्रै, कन्डिसन बुझ्यो नि, फेरि यहीँ ल्यान्डमा के नै गर्छौँ हामी होइन, गेटवे त हाल्नु पऱ्यो नि हो। अब यो 1.1 हुन्छ भन्ने केही छैन, राउटरको एड्रेस जे छ त्यो सोधेर हाल्ने, नलेज छ बुझेर हाल्ने नभने सोधेर हाल्ने हो, ल किन उल्टो गेटवे दियो र ह्याकरको कम्प्युटर पऱ्यो भने सबै डाटा ह्याकरले लियो हो, यता यो ढोकाबाट निक्लिँदा कहाँ पुगिन्छ भन्दा यतापट्टि पुगिन्छ, अर्को गलत ढोकामा देखाइदियो भने अर्को डाइरेक्सनमा गइन्छ गइँदैन, हाम्रो डेस्टिनेसन त्यो हो र, होइन गेटवे ठ्याक्कै त्यही हुनुपर्छ, ल अर्को कम्प्युटरको दिएर हुँदैन, जहाँबाट जुन डिभाइसले हामीलाई इन्टरनेटसम्म पुर्याउँछ त्यही हाम्रो लागि गेटवे हो, ल तल डिएनएसको ठाउँमा डिएनएस कतिलाई थाहा छैन होला, जस्तै मैले google.com हान्छु नि, google.com हान्दाखेरि मेरो त भित्र त प्याकेट बनिन्छ सोर्स आइपी डेस्टिनेसन आइपी, google.com कहिले आइपी हो र, त्यसको आइपी कसले भनिदिन्छ डिएनएस, होइन डिएनएसको फुलफर्म के हो डोमेन नेम सिस्टम होइन, अब त्यो डिएनएस सर्भरले चाहिँ यो वेबसाइटको नाम इक्वल टु यो आइपी हो भनेर डाटाबेस राखेको हुन्छ होइन, डिएनएस सर्भर किन आयो त, पहिले मान्छेले ठुल्ठुलो कपीमा google.com इक्वल टु होइन अथवा यो वेबसाइटको नाम इक्वल टु यो आइपी भनेर लेखेर हिँड्थ्यो होइन, इभन तपाईँ आफै सोच्नुहोस् त, मेरो मोबाइल नम्बर मलाई नै राम्ररी थाहा छैन, भर्खर थाहा हुन थाल्यो होइन, म आफै मेरो नम्बर नाम टाइप गर्छु कि, नाम टाइप गर्दाखेरि नाममा सेभ गरिरहेको छ नि त, नाममा सर्च गर्दा नम्बर आउँछ, नम्बर सर्च गर्दा नाम आउँछ, त्यो नेम रिजल्भिङ हो कि होइन, हो नि, त्यस्तै तपाईँले मेरो नम्बर याद गर्न सक्नुहुन्न नाम टाइप गर्नुहुन्छ, नाम टाइप गर्दा नम्बर दिन्छ, त्यो मोबाइल नम्बर टु नेम रिजल्भिङ हो कि होइन, हो नि, त्यस्तै अब यहाँ त वेबसाइटमा त मोबाइल नम्बर हान्दा आउने होइन नि त, यहाँ त आइपी एड्रेस हुन्छ कि हुँदैन, होस्टिङ गर्दा एउटा पब्लिक आइपी हुन्छ कि हुँदैन, प्रत्येक वेबसाइटको एउटा आइपीमा यो चाहिँ तेरो लागि मैले ठप्पा हानेको भनेर होइन, यो चाहिँ तेरो पब्लिक आइपीमा यो वेबसाइट चाहिँ होस्ट छ है, वर्ल्ड वाइड एक्सेसेबल हुन्छ भनेर होस्ट गराएको हो कि होइन,
हो अब त्यो प्रत्येक वेबसाइट को नाम इक्वल्स टू आईपी तो पब्लिक त्यो कुरा चाहिँ डीएनएस में हामीले वेबसाइट रजिस्टर गर्दाखेरि त्यो रजिस्टर करने कंपनी को आफ्नो डीएनएस सर्वर में लेख्छ तुरंत त्यो छ कि छैन चेक गरेर डोमेन होस्टिंग छ कि छैन चेक गर्नुहुन्छ नि त्यो डीएनएस को त्यो डोमेन नेम को त्यो सर्वर को नाम को अथवा वेबसाइट को नाम को आईपी छ कि छैन पब्लिक त्यो नाम वेबसाइट छ भने पक्कै त्यो आईपी छ त्यसको हैन कुनै सिस्टम में चलिरहेछ त्यो छ कि छैन पहिले हामी डोमेन में चेक गर्छौं हैन wiz.com डोमेन लुकअप हेर्न गएर चेक गर्छौं छैन भने वेबसाइट रजिस्टर गर्न पाउँछु भनेर हामी सर्टेन अमाउन्ट पेमेन्ट गरेर यो पब्लिक आईपी चाहिँ मेरो नयाँ वेबसाइट को लागि चाहिँ बाइन्ड भयो है फिक्स भयो मैले आईपी हान्दा वेबसाइट खोल्नु पर्यो वेबसाइट हान्दा त्यो आईपी में होस्ट भएको पब्लिक आईपी में होस्ट भएको वेबसाइट खोल्नु पर्छ भनेर हामीले टाइप गर्छौं गर्दैनौ त्यो आईएसपी में रजिस्टर गर्ने बित्तिकै उसको आफ्नो सरी त्यो डोमेन होस्टिंग को उसको चाहिँ सर्वर में हामीले लगइन गरेर पेमेन्ट गरेर रजिस्टर गर्ने बित्तिकै उसको डीएनएस सर्वर में बनिन्छ त्यो डीएनएस सर्वर में बनिएपछि आइनाको पाँचवटा ब्रांच में तुरंत राइट हुन्छ पहिले त आफ्नो ब्रांच में तुरंत राइट हुन्छ त्यहाँदेखि आइनामा ब्रांच राइट हुन्छ भनिन्छ अब कुनै मान्छेले एक सेकेंड पछाडी तपाईको वेबसाइट टाइप गर्यो भने उसको राउटर में रिक्वेस्ट जान्छ कि जान्दैन मेरे कंप्यूटर था आईपी मैं रटे तब को वेबसाइट को कि आईपी भनेर याद कर सकु इवन हमी जैसे गूगल चला तो ठा छैन हैन अब त्यो चाहिँ हाम्रो चाहिँ वेबसाइट को आईपी चाहिँ डीएनएस सर्वर ले यहाँ जुन आईपी हालिन्छ नि तल डीएनएस में हो तो सीधे सर्वर में जान्छ हाम्रो रिक्वेस्ट के भनेर जान्छ भन्दा पैकेट खोले देखाउँछु म पछि हैन व्हाट इज द आईपी अफ xyz.com हैन कुनै साइट को त्यसरी सोध्छ सोधेर ठ्याक्क अनि हाम्रो सिस्टमले राउटरलाई पठाउँछ राउटरले आईएसपी को डीएनएस सर्वरलाई पठाउँछ अब आईएसपी को डीएनएस सर्वर में आएसम्म छ त त्यो कसले टाइप गरेछ भखर होस्टिंग गरेको साइट हो आईएसपीले चाहिँ इन्टरनेट सर्विस प्रोवाइडर को डीएनएस ले कहाँ पठाउँछ त माथि आइनाको पाँचवटा ब्रान्चमा आफ्नो ब्रान्चमा पठाउँछ नि त्यहाँ छैन भने माथि आइनामा जान्छ हो त्यहाँ पनि छैन भने के वेबसाइट नै होस् छैन छ त होस् नि छैन या त तपाईको इन्टरनेटै डिस्कनेक्ट छ हो अनि गेम खेल्न थाल्नुहुन्छ क्रोममा हैन त्यस्तो हुन्छ कि हुँदैन आईएसपी को आफ्नै डीएनएस हुनुपर्छ यदि आईएसपी ले डीएनएस सम्हाल्न सक्दैन त्यसको एक्सपर्टिज छैन भने अरु डीएनएस मात्रै डीएनएस के सर्वर बेच्ने कम्पनीहरु हुन्छ त्यो त्यो सर्वर को त्यो डीएनएस सर्वर को आईपी चाहिँ लै यो नेटवर्क बाट रिक्वेस्ट आयो भने चाहिँ रिजल्ट गर्दियो है भनेर सेट गरेको हुन्छ एक्सेस कन्ट्रोल लगाएर है तर त्यस्तो खालको छैन कतिपय कस्तो हुन्छ नि सानो एउटा एरिया में चाहिँ आईएसपी जस्तो चलाएको हुन्छ नि उनीहरुले डीएनएस सर्वर राख्न सक्दैनन् आईएसपी को डीएनएस सर्वर पनि म चलाउँदिन म अर्कै प्राइवेट डीएनएस सर्वर चलाउँछु किनभने आईएसपी को स्लो छ राम्रो छैन केही होला रिजन है त्यसरी कुनै डीएनएस जस्तै हाम्रो वेबसाइट होस्टिङ गरेर हामीले साइटहरु के फाइलहरु राख्छौं नि त्यस्तै कसैले डीएनएस सर्वर होस्टिङ गर्छ उले पब्लिक बनाएर यो नेटवर्कबाट रिक्वेस्ट आउँदाखेरि चाहिँ काम गर्छ भनेर दिन सक्छ हामीले पैसा चाहिँ तिर्नु पर्छ गुगलले पनि पब्लिक डीएनएस अब पब्लिक दिन्छ तर त्यसरी त्यसरी पब्लिक डीएनएसहरु चाहिँ इन्टरप्राइजमा हाल्नु हुँदैन त्यो हामी होम कस्टमरलाई मात्रै इन्टरप्राइजमा ठुल्ठुलो कम्पनीमा हाल्नु हुँदैन भोलि कसैले कहीँबाट ह्याक गर्दियो भने कसले बिहोर्छ बैंकको साइट खोल्दाखेरि समथिङ xyz.com बैंकको साइट खोल्दा ह्याकरको आइपीमा गयो भने त्यो डीएनएसको इन्ट्री पोइजन गर्दियो भने त्यहाँ त गलत इन्ट्री हालिदियो भने त हामी फसे फसेन फस नि त्यही भएर हाम्रो पैसा तिर्या हो र त्यहाँ एग्रिमेन्ट छ पब्लिक हो हामीलाई थाहा छ गुगल ट्रस्टेड हो हामी जान्दछौँ तर हाम्रो कम्पनीको काम सेन्सिटिभ छ भने त्यसरी त्यो पब्लिक कुराहरू युज गर्नुहुन्छ त कर्पोरेट कुरामा हुँदैन हामीले उसलाई केही पे गरेका छ एग्रिमेन्ट छ छैन कसैले त्यो कहीँबाट ह्याक गर्दै केही भइदियो भने हामी डुबियो डुबेन कस्टमरको लागि ठिक छ नर्मल कस्टमरको लागि होम युजरको लागि ठिक छ त्यही भएर इन्टरप्राइज मान्छेले कहिल्यै अर्काको डिएनएस युज गर्दैन र जान्ने भएर आठ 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 भनेर सिधै पनि हाल्नु हुँदैन कस्टमरलाई त हालिदिनुपर्छ उसलाई जे ठिक लाग्छ उसलाई जे राम्रो हुन्छ त्यहाँ थ्योरीको कुरै छैन उसलाई ठिक हुनु पऱ्यो राम्रो हुनु पऱ्यो हामी 1111 8888 हाल्छौँ नि 8844 अरू तपाईँलाई डीएनएस बेन्चमार्क भन्ने एउटा टुल पाइन्छ लेख्नु होला ओपन सोर्सको डीएनएस बेन्चमार्क टेस्टिङ भन्छ त्यसमा वर्ल्डको जति पब्लिक डीएनएस छ त्यसले स्क्यान गरेर कुन फास्ट छ दिन्छ तपाईँलाई अहिले कहिले डीएनएस बेन्चमार्क टेस्टिङ सिपियु बेन्चमार्क भन्दैन ग्राफिक बेन्चमार्क कति यसले रेन्डरिङ गर्छ के गर्छ हुन्छ नि त रिजोल्युसन बेन्चमार्क त्यो चाहिँ टेस्टिङ गर्ने टुल है त्यसरी हुन्छ ल मैले यति गरेँ ल मैले गुगलको हाल्दिनँ ल यसले फेल भयो भने मेरो आफ्नै गेटवेले यहाँ जे छ गेटवेको त्यही हाल्दै डिएनएसमा ल मैले ओके गरेँ ओके गर्दा चाहिँ के भन्दैछ
द कम्बिनेसन अफ आइपी एड्रेस एन्ड सबनेट मास्क इज इनभ्यालिड हो. अल अफ द बिट्स इन द होस्ट एड्रेस पोर्सन अफ द आइपी एड्रेस आर सेट टु जिरो. गल्ती गऱ्यो भनेर भन्दैछ हो. ल प्लिज इन्टर अ भ्यालिड नम्बर भ्यालिड कम्बिनेसन अफ आइपी एड्रेस एन्ड सबनेट मास्क भनेको अलिअलि आइपी र सबनेटिङ सिकेर आइज भनेर भन्दैछ हो. भन्यो भने हो कुरा बुझ्यो नि. अब यसले चाहिँ यहाँ वान बनाइदिनु पर्ने नि गरेन होइन. ल अब यसमा यसमा फेरि 255 हाल्दा के भन्दैछ फेरि त्यही भन्यो हो. एरर आयो होइन. अब एक हाल्यो भने मान्यो नि तर विन्डोमा अझै क्लोज हानेपछि मात्रै अप्लाई हुन्छ नि. फेरि कुन कुन समयमा तपाईँहरू यसो गरेर भएन मेरो कामै गरेन भन्छ यसलाई पनि क्लोज हान्नुपर्छ. हाम्रो पानी चाहिँ यता होइन के छ यता अप्लाई यता ओके हुन्छ हुँदैन अप्लाई ओके हान्छौँ त्यहाँ छैन नि त. विन्डोले यो चाहिँ बिगारेको छ है. जहाँ पनि अप्लाई ओके हुने यहाँ चाहिँ दिएको छैन. कतिले यहीँ राखेर टेस्ट गर्छ अर्कै आइपी छ अहिलेकै आइपी हटाएको छैन नि त अप्लाई भएको छ त. हो यो चाहिँ चपाएर निल्न आँटे जस्तो हो कि यहाँ थित्नु पऱ्यो नि पऱ्यो परेन. हो अब मात्रै इम्प्लिमेन्ट हुन्छ. फेरि म प्रोपर्टीमा जान्छु. भन्नाले जिरोदेखि 255 सम्म आइपी हुन्छ जम्मा 256. डट जिरो युज गर्न पाइयो 255 पाइयो पाइएन. बिचको जे पनि युज गर्न पाइयो हो. त्यस्तो हुन्छ. ल मैले अटोमेटिक गरेँ. कुरा बुझेको बुझेन. दुइटा आइपी इनभ्यालिड किन भनेको पत्ता लाग्यो नि. अब ल हो आफैले वान राख्यो नि मै हो भनेर भन्ने अब फेरि मैले नि मलाई किन गेटवे भन्नु पर्यो र पर्छ त. तर गल्ती पनि त भएको छैन नि हो कि होइन. त्यस्तो डिफल्ट गेटवे भनेको त राउटरको एड्रेस बाहिर जाने जुन एड्रेस हो त्यही हो. के गरौँ टाइम आजलाई यति गरौँ. मलाई त टाइमै थाहा हुँदैन. म त यसरी नै 12 घन्टा पढाउँछु. कस्तो लाग्यो त आजको सेसन बुझ्यो कि जबरजस्ती बुझ्यो. एटेन्डेन्सहरू गर्नु को को हुनुहुन्छ.